नमस्कार यहाँहरू सबैलाई। आज यस जात व्यवस्थाको हिंस्र स्वरूप र यसको अन्त्य कसरी भन्ने विषयमा बहसका लागि उपस्थित हुनुभएका यहाँहरू सबै सहभागी तथा युट्युब लाइभ हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई म नमस्कार तथा स्वागत गर्न चाहन्छु। यस बहस कार्यक्रम विविध मिडियाले प्रस्तुत गरिरहेको छ भने आजको यस बहस श्रृङ्खला तेस्रो भाग हो। आज नेपाली समाजको जात व्यवस्थाको हिंसक स्वरूप र अन्त्य कसरी भन्ने विषयमा आफ्नो विचार राख्नको लागि वक्ताको रूपमा राजनीतिज्ञ, लेखक, विश्लेषक विश्वभक्त दुलाल आवतीजी हुनुहुन्छ। उहाँ पूर्व सांसद तथा वैज्ञानिक समाजवादी पार्टीका नेता समेत हुनुहुन्छ। उहाँका दर्जनौं लेख तथा पुस्तकहरू प्रकाशन भएका छन्। ती मध्ये नेपालमा वर्ण व्यवस्था र वर्ग सङ्घर्ष भन्ने यो किताब चाहिँ निकै चर्चित पुस्तक हो। यसले नेपाली समाजको चिरफार गरेको छ। यहाँहरूले पनि पढ्न सक्नुहुन्छ। जातमा आधारित नेपाली संरचनाले करिब 13% दलित समुदायलाई प्रत्यक्ष रूपमा प्रभाव पारेको छ र जातीय विभेद र छुवाछुत जातमा आधारित संरचनाको एक प्रमुख हो भने जातीय संरचनाकै कारण दलित समुदाय आर्थिक, सामाजिक, राजनैतिक तथा शैक्षिक रूपमा निकै दयनीय अवस्थामा गुज्रिनु परेको छ। जातीय विभेदको पराकाष्ठ पछिल्लो रुकुम नरसंहारमा देखिएको छ, जहाँ 6 जना युवाहरूले जातकै कारण अनाहकमा ज्यान गुमाउन पुगेका छन् भने अङ्गिरा पासी, शम्भु सदाल लगायत करिब 22 जना दलितहरूले नयाँ संविधान बने पछाडि ज्यान गुमाएका छन्। यो निकै दुःखदायी घटना हो। दर्जनौं दलितहरूले कुटपिट, गाली बेजेती, अपमान र छुवाछुत जन्ने घटनाहरूबाट प्रताडित हुन परेको छ, बाध्य भएका छन् सहनको लागि। यसै सन्दर्भमा आज हामी के पछिल्ला घटनाहरू जात व्यवस्थाको हिंसक रूप हुन्छ र यदि हिंसक रूप हो भने किन जात व्यवस्थाको अन्त्य नगर्ने त? जात व्यवस्था अन्त्य गर्दा नेपाली समाजलाई हुने के फाइदा छन् र घाटा के हो त? यही सेरोफेरोमा रहेर आजको बहस उठान गर्नेछौँ। सर्वप्रथम त म आजको बहस कार्यक्रमका केन्द्रबिन्दु राजनीतिज्ञ विश्लेषक आवतीज्यूलाई नेपालमा जात व्यवस्था कसरी लागू भयो, जात व्यवस्थाका असरहरू के हुन्, जात व्यवस्था किन अन्त्य गर्नुपर्छ र कसरी अन्त्य गर्न सकिन्छ भन्ने सेरोफेरोमा रहेर आफ्नो विचार राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले करिब 30-40 मिनट भित्र यहाँको आफ्नो विचार राख्नु हुनेछ भन्ने आशा लिएको छु र त्यस पछाडि हामी सहभागीहरूको प्रश्न लिनेछौँ। र आज हामीसँग सहभागीको रूपमा क्यानाडाबाट निकै रातिको समय भएको छ डाक्टर डोर्न रसाइलेजी हुनुहुन्छ, कृष्ण रसाइलेजी हुनुहुन्छ, ईश्वरी विश्वकर्मा पनि क्यानाडाबाट हुनुहुन्न रहेछ, जस्तै पोर्चुगलबाट पूर्ण विक लगायत धेरै हाम्रा अतिथिहरू आउनुभएको छ। यहाँहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु र आजको बहस म अगाडि बढाउन चाहन्छु र अबको माइक्रोफोन मैले चाहिँ आजका वक्ता आवतीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। आवती सर, यही विषयमा यहाँले आफ्नो विचार राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम चाहिँ 1 घण्टामा सक्नुपर्छ होला, किनकि काठमाडौँमा सङ्घर्षका कार्यक्रमहरू चलिराखेका छ। ती कार्यक्रमहरूमा पुग्नु पनि पर्नेछ। आज अब यो नेटको कारणले अलिकति ढिला उपस्थित भए म क्षमा याचना पनि गर्न चाहन्छु। त्यसमा म सरसरी 20-25-30 मिनट जति कुराहरू राख्नेछु र अनि त्यसपछि हामी छलफलमा जाउँला। तर 1 घण्टा जतिमा सक्नेतिर चाहिँ सीताजीले सोचिदिनु होला। सर हुन्छ, म कुरा सुरु गरौँ। अब नेपाली समाज लामो समयदेखि जात व्यवस्थामा आधारित थियो। त्यसो त दक्षिण एसियामा हिन्दू समाजको जो विकास भयो त्यो दक्षिण एसियाको समाज नै पुरै जात व्यवस्थामा आधारित थियो भन्ने कुरा हामी धेरैलाई ज्ञान भएकै कुरा हो। नेपाली समाजमा चाहिँ त्यो प्रवेश गरेर नेपाली समाजको बनावट पनि जात व्यवस्थामा आधारित हुँदै आयो र विशेषतः परम्परादेखि यसरी चल्दै आएको कुरालाई कानुनी रूपमा, औपचारिक रूपमा जङ्गबहादुरले मुलुकी ऐन नै बनाएर विक्रम
सर हजुरको आवाज आएन। वा चाहिँ जातपात भन्नु वा छुवाछुत भन्नु र जात व्यवस्था भन्नु चाहिँ एउटै कुरा होइन। हैन, जात व्यवस्था चाहिँ सिङ्गो सिस्टम हो अथवा एउटा सिस्टमका तीनवटा आधारभूत खम्बाहरू हुन्छन् भनौँ, अङ्गहरू हुन्छन्। कि त्यसको अर्थतन्त्र हुन्छ, हैन, त्यसको चाहिँ राजनीति हुन्छ, त्यसपछि त्यसको संस्कृति हुन्छ। भनेपछि यो तीनवटै चिज भएको जात व्यवस्थामा आधारित भएको समाज थियो छ। यसको मतलब हो कि परम्परागत जति तहगत संरचनामा जति धेरै माथि सरको फेरि म्युट भयो। म्युट होइन, नेटकै समस्या हो जस्तो लाग्यो। आर्थिक बना त्यस्तै गरी सुनियो जति धेरै कथित उच्च जात हुँदै गयो त्यसको राजनीतिक हैसियत पनि स्वत निर्माण हुँदै जाने अथवा माथि पर्दै जाने। जो तल हुन्छ उसको चाहिँ राजनीतिक हैसियत, सामाजिक मर्यादा, सांस्कृतिक सम्मान इत्यादि उसको तल्लो हुँदै जाने। त्यसै गरी संस्कृतिको बनावट पनि सोच्ने तरिका, सौन्दर्य मूल्यदेखि लिएर हर विषयमा जातको आधारमा नै निर्धारित हुने त्यस प्रकारको प्रणाली, त्यस प्रकारको व्यवस्था, त्यो प्रकारको सिङ्गो सिस्टम हो जात व्यवस्था। जसको कारणले अब जात व्यवस्था अन्तर्गतको सबभन्दा पिँधमा परेकाहरूको जीवन चाहिँ सबभन्दा आर्थिक रूपमा पनि, राजनीतिक रूपमा पनि र सांस्कृतिक रूपमा पनि उसको जीवन चाहिँ ध्वस्त हुने प्रक्रिया निरन्तर अविच्छिन्न रूपमा पुस्तौं पुस्ता चलिरहने, यो नै जात व्यवस्थाको समग्र सार थियो छ। त्यो व्यवस्था चाहिँ दक्षिण एसियामा मात्रै मूलत छ अथवा संसारमा अन्त थिएन। अब दक्षिण एसियाबाट संसारका अरू भागमा जानेहरूले सँगै त्यो संस्कृति लिएर जाने, त्यो प्रचलन लिएर जाने, त्यो अर्कै विषय भयो, तर मूलभूत रूपमा संसारको अरू भागमा थिएन। यसरी हेर्दा दक्षिण एसिया र नेपालमा विगतमा विकसित भएको सामन्तवादी समाज, जसलाई हामी सामन्तवाद भन्नु सक्छौँ, सामन्तवादी समाज चाहिँ जात व्यवस्थामा आधारित सामन्तवाद थियो। युरोपमा पनि सामन्तवाद थियो, चाइनामा पनि सामन्तवाद थियो, रुसमा पनि सामन्तवाद थियो, इत्यादि इत्यादि। तर ती जात व्यवस्थामा आधारित थिएनन्। तिनीहरू जात व्यवस्थामा आधारित सामन्तवाद थिएनन्, बरु त्यो मूलतः भूमि व्यवस्थामा मात्रै आधारित सामन्तवाद थिए। तर यहाँको सामन्तवाद चाहिँ जात व्यवस्थामा आधारित थियो र रहँदै आयो लामो समयसम्म। अब त्यसको विरुद्धको सङ्घर्ष नेपालमा राजनीतिक आन्दोलनको कोणबाट हेर्ने हो भने विक्रम सम्वतको अथवा 1990 को आसपासबाट लोकतान्त्रिक धारा, राणा शासन विरोधी भनेर लोकतान्त्रिक धाराको आन्दोलन सुरु हुन्छ। 4-5 सालतिर गएपछि त नेपाली काङ्ग्रेस भन्ने पार्टीकै जन्म हुन्छ। त्यसै गरी 2006 सालमा गइसकेपछि कम्युनिस्ट आन्दोलन पनि नेपालमा सुरु हुन्छ। कम्युनिस्ट पार्टी 6 सालमा गठन हुन्छ। अर्थात् ती दुईटै राजनीतिक धाराले नेपालमा चाहिँ सामन्तवादका विरुद्ध लड्ने भन्ने कार्यभार तय गरे। तर उनीहरूले के गर्न सकेनन् त भन्दाखेरि नेपालको सामन्तवाद चाहिँ जात व्यवस्थामा आधारित हो। यो युरोपको जस्तो, चाइनाको जस्तो वा चाहिँ रुसको जस्तो सामन्तवाद यो होइन। सामन्तवाद त हो, तर त्यो सामन्तवाद जात व्यवस्थामा आधारित हो भनेर जो सैद्धान्तिक रूपमा नेपाली समाजलाई ठिक ढङ्गले बुझ्नु पर्थ्यो, निष्कर्ष निकाल्नु पर्थ्यो। र यहाँको सामन्तवादसँग लड्नु भनेको, सामन्तवादलाई परास्त गर्नु भनेको चाहिँ जात व्यवस्थाका विरुद्ध लड्नु पनि हो भनेर जो सैद्धान्तिक निष्कर्ष निकालेर त्यसका आधारमा सामन्तवाद विरोधी आन्दोलनको कार्यभार तय गर्नु पर्दथ्यो, कार्यक्रम तय गर्नु पर्दथ्यो, सङ्गठन तय गर्नु पर्दथ्यो, त्यो गर्न नेपालको दुईटै राजनीतिक धारा असफल भयो अथवा त्यो उसले गर्न सकेन। गर्न नसकिसकेपछि के भयो त भने सामन्तवादका विरुद्ध लड्ने भनेको राजनीतिक आन्दोलन जो जात व्यवस्थाको विरुद्ध स्वतः हुनु पर्दथ्यो, तर जात व्यवस्थाको विरुद्ध सङ्घर्ष हुन सकेन। बरु त्यो सामान्य छुवाछुत भेदभाव हो, यो क्रमशः यसो शिक्षा संस्कृति यता उद्योग धन्दा गर्दै गएपछि स्वतः नै यो ठिक हुन्छ भन्ने खालको वैचारिकले काम गर्न पुग्यो। जसको परिणाम के भयो त सिङ्गो समाजमा चाहिँ जात व्यवस्था सबै चिजको आधारभूत निर्धारक भइरह्यो हैन। जे चिज पनि त्यसले निर्धारण गर्ने भइरह्यो। तर त्यसका सामन्तवादका विरुद्ध लड्ने भनेको राजनीतिक आन्दोलन
चाहिँ त्यो जात व्यवस्थाको बारेमा सैद्धान्तिक निष्कर्ष नै निकाल्न सके। परिणाम स्वरूप 2050-52 सम्म पुग्दाखेरि हालत के भयो त भन्दाखेरि राजनैतिक पार्टीहरू जो सामन्तवादका विरुद्ध लड्ने भनेर आएका थिए, लडेका थिए, विभिन्न राजनीतिक स्वतन्त्रताको मुद्दाहरूमा तिनीहरूले लडेका थिए, आर्थिक मुद्दाहरूमा तिनीहरूले लडेका थिए, इत्यादि लडेका थिए, निरङ्कुशताहरूका विरुद्ध लडेका थिए। तर ती राजनीतिक पार्टीहरूको बनावट आफै नै जात व्यवस्थामा आधारित हुन पुग्यो हैन। अर्थात् उनीहरूको केन्द्रीय समिति हेर्यो भने, उनीहरूका विभिन्न संगठन हेर्यो भने, उनीहरूका तलसम्मको एकाइहरू हेर्यो भने त्यहाँ समाजमा जस्तो प्रकारले तहगत संरचना जात व्यवस्थाको थियो त्यो चाहिँ छर्लङ्गै त्यहाँ देखिने स्थिति बन्न पुग्यो। अब यो विचित्रको स्थिति थियो। जेका विरुद्ध लड्ने, जुन सामन्तवादका विरुद्ध लड्ने भनेको वास्तवमा पार्टीहरूको बनावट नै त्यस्तै हुनु पुग्यो। अब 46 सालपछि त नेपालमा मूलतः चाहिँ पार्टीहरूको शासन सुरु भयो, बहुदलीय व्यवस्था सुरु भयो। अब पार्टीहरू स्वयं नै जात व्यवस्थामा आधारित थिए भने अथवा त्यसको आधारभूत संरचना त्यहाँ थियो, त्यसले निर्माण गर्ने प्रशासन कस्तो हुन्थ्यो? स्वतः नै जात व्यवस्थालाई प्रोत्साहित गर्ने खालको भयो। अनि त्यसले पनि विभिन्न आयोगहरू, विभिन्न चाहिँ निकायहरू, सुरक्षा निकाय, न्याय प्रणाली सबैमा नियुक्तिहरू अथवा संरचना गर्ने त्यसले जो गर्दथ्यो त्यो स्वतः नै जात व्यवस्थामा आधारित नै हुँदै गयो। अथवा हिजोदेखि नै जो जात व्यवस्थामा आधारित भएर न्याय प्रणाली, प्रशासन, सुरक्षा यन्त्र अथवा विभिन्न क्षेत्रहरू निर्माण हुँदै आएको थियो त्यसलाई बहुदलीय व्यवस्थाको कालमा पनि राजनीतिक पार्टीहरूले त्यसलाई जानेर वा नजानेर प्रोत्साहित नै गर्ने वा त्यो संरचनालाई अझ निरन्तरता दिने काम नै हुँदै आयो। यस बीचमा माओवादी युद्ध देखा पर्यो। यसबीचमा माओवादी युद्ध देखा पर्यो। माओवादी आन्दोलनले नेपाली समाजको बनावट जात व्यवस्थामा आधारित छ, त्यसकारणले सामन्तवादका विरुद्ध लड्नु भनेको जात व्यवस्थाको विरुद्ध लड्नु हो, त्यसकारणले त्यस प्रकारको हामीलाई संगठन चाहिन्छ भनेर समग्रतामा नै नेपाली समाजको ठिक विश्लेषण गरेर चाहिँ होइन, तर आफ्नो राजनीतिक आन्दोलनलाई अगाडि बढाउनका निम्ति उत्पीडितहरूको मुद्दा चाहिँ त्यसले उठायो। दलितहरूको मुद्दा, महिलाहरूको मुद्दा, मधेसको मुद्दा, मुस्लिमको मुद्दा, जनजातिको मुद्दा इत्यादि इत्यादि त्यसले राजनीतिक मुद्दाहरू उठाएको हुनाले नेपाली समाजमा 2007 सालका 7 सालपछि देखा परेका विभिन्न परिवर्तनहरूमा पनि आफ्नो आकांक्षा अभिव्यक्त नभएको देखेर अलिकति खुम्चिरहेको, थेग्रिरहेको जो उत्पीडित समुदायहरूको, दलित लगायतका उत्पीडित समुदायहरूको जो आकांक्षा थियो त्यो चाहिँ माओवादी आन्दोलनले राजनीतिक नाराको रूपमा उनीहरूको मुद्दाहरूलाई अगाडि ल्याइसकेपछि वात्तै त्यो समुदायमा एउटा जागरण पैदा भयो। महिलाहरू जागृत भए, दलितहरू जागृत भए, मुस्लिमहरू जागृत भए इत्यादि इत्यादि। त्यो जागरणले नेपालमा पिँधदेखि नै एउटा ठुलो जागरण, एउटा हलचल तरङ्ग पैदा गर्ने। हिजो भाडा मात्रै माझेर बस्ने महिलाहरू अब बन्दुक बोकेर आएका छन्, हिजो फलाम ठटाएर बस्ने, लुगा सिएर बस्ने वा चर्पी सफा गर्न मात्रै बाध्य पारिएका दलितहरू चाहिँ आन्दोलनको चाहिँ अग्र मोर्चामा आएका छन् भनिसकेपछि त्यसले समाजमा एउटा नयाँ जागरण र पुरानो जात व्यवस्थाले जकडेर बसेको समाजमा चाहिँ होइन परिवर्तन हुन्छ कि क्या हो, यो त फरकै छ, सधैँ पछाडि पर्छन् भनिएको त अगाडि पनि आउनु सम्भव हुँदो रहेछ भनेर स्वर मनाउन थाल्यो। नेपाली समाजको पिँधको जात व्यवस्थामा आधारित जो संरचना थियो त्यो चरमराउन थाल्यो, त्यो धर्मराउन थाल्यो, त्यो अलिअलि हल्लिन थाल्यो। त्यसैको परिणाम थियो कि पहिलो संविधान सभामा जाँदाखेरि चाहिँ पीडितहरूको एउटा शानदार प्रतिनिधित्व चाहिँ संविधान सभाको आकारमा देखा पर्दथ्यो। त्यो के कारणले भयो त भन्दाखेरि त्यो चाहिँ माओवादी युद्धले, माओवादी आन्दोलन चाहिँ जात व्यवस्थामा आधारित नेपाली समाजको पिँधको संरचनालाई केही न केही त्यसले हल्लाइदिएको थियो, नष्ट गरिसकेको थिएन, केही न केही हल्लाएको थियो, जागरण ल्याएको थियो, प्रश्नहरू खडा गरेको थियो। कयौं युवा युवतीहरू अन्तर्जात विवाह गर्नेदेखि लिएर थुप्रै त्यस्ता प्रगतिशील कामहरू त्यहाँभित्र हुन थालेका थिए र समाज चाहिँ नयाँतिर जान्छ कि भन्ने हुन थालेको थियो। त्यसको मैले भनिहालेँ, पहिलो संविधान सभामा त्यसको झलक देखिन्थ्यो। तर भइदियो के त भने पहिलो संविधान सभा विघटन गरियो। मेरो अध्ययनमा भन्ने हो भने त्यो उत्पीडितहरूको मुद्दा बढीभन्दा बढी समावेश हुने सम्भावना भएपछि नै संविधान सभा विघटन हुन पुगेको हो, गराइएको थियो। अब दोस्रो संविधान सभासम्म पुग्दा हालत के भयो त भन्दाखेरि त्यो मुद्दा लिएर आउने मूलभूत रूपमा, किनकि नेपालमा अरू राजनीतिक पार्टीहरूसँग त 46 सालपछि त नयाँ मुद्दा भने त केही पनि थिएन हैन। 46 सालसम्म चाहिँ पञ्चायत फाल्ने मुद्दा थियो। त्यस 46 सालपछि त सांस्कृतिक रूपान्तरण वा समाजको परिवर्तन भन्ने त कुनै मुद्दा बाँकी थिएन। मुद्दा त माओवादी आन्दोलनले लिएर आएको थियो। त्यो माओवादी आन्दोलनको लिएर आएका मुद्दाहरू पहिलो संविधान सभादेखि दोस्रो संविधान सभासम्म पुग्दाखेरि स्वयं माओवादी आन्दोलनभित्रको केन्द्रीय नेताहरूको मुख्य डब्बा
चाहिँ सैद्धान्तिक रूपमा दिशाहीन, कता जाने नै थाहा छैन र सांस्कृतिक रूपमा चाहिँ तीव्र स्खलन र पतनको प्रक्रियामा गयो। त्यो चाहिँ दुनियाँले छर्लङ्ग देख्ने गरी गयो। उसले आफ्ना हिजोका मुद्दाहरू चाहिँ अरू पार्टीहरूसँग आत्मसमर्पण गर्ने दिशामा गइसकेपछि त्यो त्यो प्रवृत्ति, त्यो परिणाम त पार्टीभित्र पनि देखा पर्यो हैन। त्यही पार्टीभित्र पनि एउटा जिल्ला कमिटीको गैर दलितलाई चाहिँ चप्पल हान्दाखेरि हैन, जातको आधारमा चाहिँ भेदभाव गर्दाखेरि, उजुरी गर्दाखेरि कारबाही नहुने खालका स्थितिहरू प्रकट हुन थालि नै सकेका थिए। त्यो किन भएको थियो त भने नेतृत्वको मूल दफामा आएको सांस्कृतिक पतनका कारणले, सैद्धान्तिक दिशाहीनताको कारणले पैदा भएको थियो, त्यो पार्टीभित्र पनि समाजमा पनि। र त्यसकारण दोस्रो संविधान सभा पुग्दा र त्यसले संविधान बनाउनेसम्म पुग्दा र पीडितहरूको मुद्दा चाहिँ आधारभूत रूपमा कमजोर पार्ने संविधानले त्यहाँ बन्न पुग्यो। यो सबै प्रक्रियाले गर्दा हिजो माओवादी युद्धले अलिअलि चर्मराउन खोजेको, अलिअलि धर्मराउन खोजेको जात व्यवस्थामा आधारित जो पीडितको संरचना, त्यो संरचनाले बुझ्ने के भयो त भन्दाखेरि चाहिँ यो त होइन रहेछ हैन। माओवादी युद्धकालमा अलिअलि चाहिँ अगाडि आउने कुरा रहेछ, तर वास्तवमा संविधानबाट पूर्ण रूपमा उनीहरूलाई अधिकार दिने भन्ने कुरा पनि होइन रहेछ, महिलाहरूलाई मुक्त गर्ने, दलितहरूलाई मुक्त गर्ने भन्ने कुरा पनि होइन रहेछ, र यी सबै कुरा चाहिँ राजनीति गर्ने विषयहरू रहेछ भन्ने रूपमा अलिकति चर्मराउन र अलिकति प्रगतिशीलतातिर जान खोजेको जो नेपाली समाजको पीडितको संरचना थियो, त्यो पनि मनोवैज्ञानिक रूपमा चाहिँ फर्कियो, पुरानै प्रतिगमनतिर फर्कियो, पुरानै अवस्थातिर फर्कियो। किनकि राजनीतिक नेतृत्व, त्यो मुद्दालाई नेतृत्व गर्ने मूल नेतृत्व डब्बाको पतन सँगसँगै सिङ्गो समाजले पनि स्वाभाविक रूपमा आफ्नो प्रतिगमनतिर नै पछाडि फर्किने यात्रा नै सुरु गर्यो। र अहिले नेपालमा यो 60 वर्षको बिचमा 22-25 जना दलितहरूको हत्या इत्यादि इत्यादि जो सबै देखिन्छ, यो के हो त भने पनि हिजोदेखि नै जरा गाडेर बसेको, मूलभूत रूपमा संरचना गरिरहेको, संरचनागत रूपमा व्यवस्थित रूपमा टिकिरहेको जो जात व्यवस्थामा आधारित सामाजिक, आर्थिक र राजनीतिक संरचना थियो, त्यो संरचना अहिले पनि कायम हुन पुग्यो। आज नेपाली समाजलाई हेर्ने हो चाहिँ हर पार्टी, त्यो कम्युनिस्ट धाराको वा लोकतान्त्रिक धाराको हरेक पार्टी हेर्यो भने, हरेक एनजिओहरूको बनावट हेर्यो भने हैन, त्यसपछि शिक्षाको क्षेत्र हेर्यो भने, न्याय प्रणाली हेर्यो भने, न्यायिक अङ्गहरू हेर्यो भने, सुरक्षा निकाय हेर्यो भने, मन्त्रीमण्डल हेर्यो भने, वा तमाम सम्पूर्ण खालको सामाजिक आर्थिक सबै संरचनाहरू त्यसको काम गर्ने तरिका हेरेपछि जात व्यवस्था नै त्यहाँ मूलभूत रूपमा देखिन्छ। अब त्यो जात व्यवस्थाको निम्ति सबभन्दा खतरा भनेको चाहिँ के मान्छ त्यसले भने रक्त शुद्धतालाई त्यसले सबभन्दा प्रिय वस्तु मान्दछ। रक्त शुद्धता, किनकि हरेक जातले जात व्यवस्थामा त म शुद्ध हुँ, अर्को भन्दा तलको भन्दा म शुद्ध हुँ, माथिको भन्दा म अलिकति केही बिटुलो हुँ भने सोध्दछ त्यसले त। त्यो रक्त शुद्धतामा जहाँ जहाँ धक्का पर्छ त्यहाँ चाहिँ त्यो आक्रामक रूपमा, विध्वंसात्मक रूपमा त्यो चाहिँ पुरै हत्या नरसंहार मचाउने रूपमा प्रकट हुने गरेको छ। र रक्त शुद्धताको सन्दर्भ चाहिँ अन्तर्जातीय विवाह जस्ता केसहरूले चाहिँ त्यो रक्त पवित्रता, त्यो अहम, त्यो घमण्ड र त्यो अहङ्कारमाथि चाहिँ सबभन्दा बढी चोट पर्न पुग्दछ र त्यही बेलामा चाहिँ सबभन्दा बढी हिंस्रक घटनाहरू घट्दछ। जात व्यवस्थाले घटना त चाहिँ सर्वत्र घटाइराखेको हुन्छ, प्रशासनमा, घर गाउँमा, टोलमा, धारामा, पँधेरोमा, अफिसमा, सबैतिर घटना घटाइराखेको हुन्छ। तर सबभन्दा बढी तीव्र, सबभन्दा बढी आक्रामक चाहिँ त्यो कुन बेलामा हुन्छ त भने रक्त शुद्धता अथवा चाहिँ आफ्नो जातीय अहङ्कारको सबभन्दा रक्त पवित्रतामा चाहिँ जब धक्का पर्न खोज्छ त्यहाँ चाहिँ त्यो सबभन्दा उग्र रूपमा प्रकट हुन्छ र रुकुम लगायतका घटनाहरूमा पनि प्रकट भएको कुरा त्यही नै। त्यसकारणले मेरो बुझाइ र मेरो भनाइ चाहिँ के हो भने हामीले यो विषयलाई हेर्दाखेरि छुवाछुत भेदभावको केस, अलिकति भेदभाव हटाइदिनु पर्यो, एक दुईटा कानुन बनाइदिनु पर्यो भन्ने मात्रै विषय होइन, बरु यो सिङ्गो समाज जात व्यवस्थामा आधारित थियो, छ आधारभूत रूपमा अहिले पनि। त्यसकारणले यसलाई सिङ्गो जात व्यवस्थाको कोणबाट हेरिनु पर्यो। जसरी पितृसत्तावादी संरचना रहेसम्म बलात्कारी उत्पादन भइरहन्छ, त्यसकारणले एकाध बलात्कारीहरूलाई सजाय गरेर मात्रै पितृसत्तावादको अन्त्य हुन सक्दैन। स्वाभाविक रूपमा बलात्कार लगायतका अपराधहरू अपराध हुन्, त्यो अपराधलाई छोड्ने कुरा हुँदैन, त्यसलाई पनि सजाय गर्नु पर्यो, न्यायको कठघरामा ल्याउनु पर्यो, त्यो अर्को विषय हो। तर बलात्कारीलाई सजाय गरेर बलात्कारी उत्पादन गर्ने पितृ सत्तात्मक समाजको अन्त्य हुँदैन भनेको जस्तै
एका छुवाछुत भेदभावका घटनाहरूमा न्यायिक प्रक्रियामा त लानै पर्यो, किन त्यो अपराध हो, पीडितले न्याय पाउनै पर्यो, क्षतिपूर्ति पाउनु पर्यो, त्यो सबै ठिक छ। तर एका त्यस्ता घटनाहरूमा सजाय गर्ने र मात्रै चाहिँ जात व्यवस्थाको अन्त्य हुँदैन। बरु जात व्यवस्था रहेसम्म, त्यसको आर्थिक, त्यसको सांस्कृतिक र त्यसको राजनैतिक संरचना रहेसम्म, त्यसको संस्कृतिमा त्यो जबरजस्त रहेछ हैन, भेदभाव र उत्पीडनका घटनाहरू चाहिँ पुनरुत्पादन भइरहन्छ। त्यसकारणले अहिले घटेका अपराधका घटनाहरूका विरुद्ध पनि राज्यलाई एउटा न्यायिक कठघरामा ल्याउन, अपराधीलाई न्यायिक कठघरामा ल्याउनका निम्ति चाहिँ राज्यमाथि दबाव सृष्टि गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, त्यो त गर्नै पर्यो। तर साथसाथमा यो कुरामा पनि अब सबै मान्छेहरू प्रष्ट हुनु पर्यो कि सिङ्गै जात व्यवस्था विरोधी सङ्घर्ष र सिङ्गै जात व्यवस्थालाई अन्त गर्ने लडाई बिना हामीले यसलाई दीर्घकालीन रूपमा समाधान गर्न सक्दैनौँ भन्ने कुरालाई पनि अब चाहिँ ठिक ढङ्गले बुझ्नु पर्यो भन्ने मलाई लाग्छ। अब यो जात, अब संक्षिप्तमा अहिलेसम्म मैले संक्षिप्त चित्र राखेको जस्तो लाग्छ। अब म छोटोमा यसलाई अन्त गर्ने प्रक्रिया के हो त हैन, यसलाई अन्त गर्ने प्रक्रिया चाहिँ एउटा व्यवस्था, एउटा सामाजिक व्यवस्था, एउटा राजनीतिक व्यवस्था वा एउटा सामाजिक सिस्टम, सोसियो इकोनोमिक सिस्टम जो छ त्यसको तीनवटा खुट्टा हुन्छन् त, हामीले भनिहाल्यौँ, तीनवटा आधारभूत त्यसका अङ्गहरू हुन्छन्। एउटा त्यसको अर्थतन्त्र हो, दोस्रो त्यसको राजनीति हो, तेस्रो त्यसको संस्कृति हो। त्यसो हो भने अब नेपाली समाजको राजनीतिक आन्दोलन वा सामाजिक जागरणको आन्दोलन वा सांस्कृतिक रूपान्तरणको आन्दोलनको एउटा मुख्य एजेन्डा चाहिँ जात व्यवस्थाको अन्त्य हुनुपर्दछ। एजेन्डा भनेपछि यहाँ पार्टी गठन हुन्छ भने त्यो पार्टीको संरचना, त्यो पार्टीको संस्कृति, त्यो पार्टीको सम्पूर्ण बनावटदेखि सबै चिज जात व्यवस्था विरोधी हुनु पर्यो वा जात व्यवस्था अनुसार बन्नु भएन हैन। माथिदेखि तलसम्म कमिटीहरू बन्दाखेरि एउटा सानो एनजिओ मात्रै गठन हुन्छ भने पनि त्यसको संरचना चाहिँ पुरानो जात व्यवस्थामा आधारित ढङ्गले एउटा निश्चित समुदायको मान्छे अत्यधिक बहुमत हुनै पर्ने, निश्चित समुदायका मान्छे मात्रै सधैँभरि निर्णयकारी ठाउँमा बसिराख्नु पर्ने, अरू चाहिँ सही छाप गर्नको निम्ति पुछारमा बस्नुपर्ने, जो संरचना लगातार सबैतिर हुँदै आएको छ, रहँदै आएको छ, परिपाटी नै बनेको छ, त्यो एक प्रकारको चाहिँ अघोषित लाइसेन्स जस्तो हुन पुगेको छ। त्यो चिज राजनीतिक पार्टीदेखि नै, सामाजिक संरचनाहरूदेखि नै, सामाजिक सङ्गठनहरूदेखि नै त्यो भत्किन सुरु गर्नुपर्ने हुन्छ। नेपालको संविधानलाई अब जात व्यवस्थामा आधारित त्यसका जो विभिन्न आयामहरू छन् त्यो आयामहरूलाई अब संशोधन गर्नुपर्ने हुन्छ, या त संविधान पुनर्लेखन गरिनुपर्ने हुन्छ, या त्यसलाई संशोधन गरेर पुनर्लेखन बनाउनु पर्ने हुन्छ कि त्यसलाई जात व्यवस्थाबाट मुक्त, जात व्यवस्थालाई संरक्षण गर्ने त्यसका यावत जो आयामहरू छन् त्यो आयामलाई हामीले अब परिवर्तन गर्न सक्नु नै पर्छ, गर्न नै पर्छ। अर्कोतिर नेपालको शिक्षा, किनकि हामी सबैलाई थाहा छ कि प्राथमिक शिक्षादेखि युनिभर्सिटीहरूसम्म पनि जात व्यवस्था विरोधी पाठ्यक्रम नै छ हैन। घरबाट, गाउँबाट, समाजबाट प्रत्येक बच्चाले जात व्यवस्था, भेदभाव, उँच नीच सबै कुरा सिकेर आउँछ। तर त्यसको विरुद्ध क्याम्पसहरू, त्यसको विरुद्ध स्कुलहरू, त्यसको विरुद्ध प्राइमेरी स्कुलहरू, त्यसको विरुद्ध युनिभर्सिटीहरू मौन बस्दछन्। मौन बस्दछन् मतलब हो कि समाजबाट सिकेर आएको कुरा लागू गरिराख भने हैन। मास्टर डिग्रीमा गएपछि, समाजशास्त्रमा गएपछि एकाध 10-15 नम्बरको क्वेसनमा पढाइ हुने भनेको त्यो खासै कुनै चिज होइन। त्यसले कुनै मानिसको दिमाग निर्माण, बच्चादेखि नै उसको दिमाग निर्माणमा त्यसले पुग्न सक्दैन। त्यसकारण शिक्षा प्रणाली हामीले पुरै जात व्यवस्था विरोधी बनाउन सङ्घर्ष गर्नुपर्ने हुन्छ हैन, गर्नै पर्ने हुन्छ। त्यसै गरी हाम्रो सांस्कृतिक गतिविधिहरू, लेखनदेखि लिएर साहित्यिक संस्थाहरूदेखि लिएर हर चिजमा यो विषयलाई एउटा मुख्य एजेन्डा बनाउन सक्नुपर्ने हुन्छ। र निष्कर्षमा भन्दाखेरि चाहिँ अब नेपालमा परिवर्तनका निम्ति चल्ने प्रत्येक राजनीतिक आन्दोलन, प्रत्येक सामाजिक अभियान र प्रत्येक सांस्कृतिक रूपान्तरणकारी क्रियाकलाप वा सङ्गठनहरूले जात व्यवस्थालाई अन्त्य नगरिकन नेपाली समाजमा न कुनै क्रान्ति सम्पन्न हुन सक्दछ, न कुनै परिवर्तन भएको ठहर्न सक्दछ, न कुनै चाहिँ प्रगति नै सम्भव छ भन्ने कुरालाई स्वीकार गरेर त्यसका विरुद्धको आधारभूत कार्यक्रम बनाउन सक्नु पर्दछ। त्यसको निम्ति नै हामीले सबै प्रयत्न गर्न सक्नु पर्दछ। यो विषय यस कारणले गर्नुपर्दछ कि यो धेरै मान्छेले भन्ने गरेको जस्तो जात व्यवस्थाले चाहिँ दलितहरूलाई मात्रै पीडित बनायो भने जसरी जो चर्चा हुने गर्दछ त्यो कुरा सही होइन।
स्वाभाविक रूपमा जात व्यवस्थाले सबभन्दा पीडमा भएको दलितले सबभन्दा बढी भिक्टिम हुनु परेको छ, सबभन्दा बढी उत्पीडित हुनु परेको छ, उनीहरूले सबभन्दा बढी शास्ति र जीवन ध्वस्त हुनु परेको छ। त्यो कुरा सत्य हो, तर जात व्यवस्थाले सिङ्गै समाजलाई अगाडि बढ्नबाट यिनी मान्छेहरूलाई टुक्रा टुक्रामा विभाजित गरिसकेपछि एकताबद्ध नभएको समाज दुनियाँमा प्रगति गर्न सक्दैन। एकताबद्ध नहुने समाज, समता नभएको समाज, एक मान्छे र अर्को मान्छे बराबर नभएको समाजमा अन्तर्क्रिया ठिक हुन सक्दैन र त्यहाँ बौद्धिक चाहिँ उन्नयन त्यहाँ हुन सक्दैन, विकास हुन सक्दैन। र त्यस कारणले गर्दाखेरि नै हामी सबैलाई थाहा छ कि दक्षिण एसिया चाहिँ संसारका सबभन्दा पुछारमा परेको समाजभित्रको एउटा समाज बन्न पुगेको छ। त्यसको एउटा मुख्य कारण हो जात व्यवस्था। त्यस कारणले जात व्यवस्थालाई अन्त्य नगरेसम्म, अन्त्य गर्ने दिशामा राजनीतिक, सांस्कृतिक र सामाजिक अभियानहरू नचलाएसम्म र क्रान्तिले पनि त्यो एजेन्डालाई, किनकि नेपालमा अझै पनि राजनीतिक क्रान्तिको आवश्यकता छ, त्यो राजनीतिक क्रान्तिको एजेन्डाको एउटा मुख्य विषय चाहिँ जात व्यवस्थाको विरुद्ध लड्नु हो र त्यसलाई अन्त्य गर्नु हो भन्ने नबनाउने हो भने भविष्यमा हुने, आजको त कुरै छोडौँ, भविष्यमा हुने राजनीतिक वा सामाजिक वा सांस्कृतिक परिवर्तनहरूले पनि वास्तविक प्रगतिशीलता हासिल गर्न सक्ने देखिँदैन। त्यसकारण यही विषयमा नै सबैले सोच्नुपर्छ भन्ने मलाई लाग्दछ। संक्षिप्तमा मैले पहिलो चरणको कुरा सकेँ। धन्यवाद। धन्यवाद। यहाँको भनाइ एकदमै महत्त्वपूर्ण छन्। मैले चाहिँ यहाँ जस्तै किन राज्यले जात व्यवस्थालाई संरक्षण दिइरहेको छ र यसमा कसको स्वार्थ छ, कसलाई फाइदा छ, अथवा जातीय विभेदको मुक्ति भनेको धर्म परिवर्तन नै हो त, अथवा जात व्यवस्थाबाट अलगिनको लागि धर्म परिवर्तन गर्नेहरूले जसरी बुझ्नु भएको छ त्यो सही हो त? यसमा यहाँको विचार के छ? बाँकी सहभागीबाट प्रश्न छ भने यहाँहरूले चाहिँ राख्न सक्नुहुन्छ। यो धर्म परिवर्तनको बारेमा म छोटोमा भनिहाल्छु। धर्म व्यक्तिहरूको आफ्नो आस्थाको विषय हो। धर्म व्यक्तिहरूको आस्थाको विषय हो। धर्म लिने, धर्म नलिने र नास्तिक बन्ने वा भौतिकवादी बन्ने वा धर्म परिवर्तन गर्ने भन्ने व्यक्तिका आफ्ना अधिकारहरू हुन्। तर के कुरा सत्य होइन त भने धर्म परिवर्तन कहिले पनि राजनीतिक मुक्तिको कार्यक्रम बन्दैन। धर्म परिवर्तन संसारमा अहिलेसम्म कहिले पनि राजनीतिक र आर्थिक मुक्तिको कार्यक्रम यो कहिले पनि बन्दैन, बनेको थिएन, बन्दैन। त्यसकारणले धर्म परिवर्तन वा भौतिकवादी, धर्म त्याग वा भौतिकवादी बन्ने कुरा वा नास्तिक बन्ने कुरा वा अर्को धर्ममा जाने कुरा वा पुरानै धर्ममा बस्ने कुरा उसको व्यक्तिगत अधिकारभित्र पर्छ, स्वतन्त्रताभित्र पर्छ, उसको आस्थाको विषयभित्र पर्छ। तर राजनैतिक परिवर्तन र कुनै उत्पीडित समुदायको मुक्तिको प्रक्रियासँग चाहिँ धर्म परिवर्तनको सम्बन्ध हुँदैन। त्यो कहिले थिएन, कहिले पनि हुँदैन। जस्तो कि भनौँ न, नेपालमा दलितहरूको मुक्तिको प्रक्रिया चाहिँ स्वाभाविक रूपमा आर्थिक संरचनासँग सम्बन्धित छ, हैन? राजनैतिक व्यवस्थामा उसको हिस्सेदारीसँग सम्बन्धित छ। मान्नुहोस् कुनै इसाई दलित रहेछ, हैन? इसाई धर्ममा रहेको दलितले चाहिँ बुद्ध धर्ममा गयो भन्दै के उसको आर्थिक प्रगति हुन्छ त? अब भूमिहीन दलित छ कोही भने, एउटा हिन्दू दलित रहेछ, भूमिहीन रहेछ भने के ऊ चाहिँ बुद्ध धर्ममा वा इसाई धर्ममा वा इस्लाम धर्ममा गयो भने चाहिँ उसले जमिन पाउँछ त? त्यो त पाउँदैन, किन उसको मुक्तिको प्रक्रिया त उसको जमिनसँग गाँसिएको छ, उसको आर्थिक प्रणालीसँग गाँसिएको छ। यदि ऊ चाहिँ अर्को धर्ममा गयो भने के उसको पार्टीभित्र चाहिँ उसको स्थान माथि जान्छ त? त्यो त जाँदैन। अथवा सम्पूर्ण दलितहरूको चाहिँ राजनीतिक हैसियत बढ्छ त? त्यो त बढ्दैन। त्यस कारणले गर्दाखेरि धर्म परिवर्तन व्यक्तिको अधिकारको कुरा हुन्छ। कुनै धर्ममा कुनै विषयमा खराबी होला, कुनै धर्म कुनै विषयमा खराबी होला, कुनै धर्म कुनै विषयमा अलिक प्रगतिशील होला, कुनै विषयमा अलिक प्रगतिशील होला, त्यो बेग्लै विषय। तर धर्म परिवर्तन चाहिँ कुनै पनि उत्पीडित समुदायको मुक्तिको प्रक्रियाको राजनैतिक कार्यक्रम हुँदैन। जस्तो कि उदाहरणको निम्ति राख्दाखेरि प्रत्येक धर्ममा महिलाहरू छन्, तर प्रत्येक धर्मभित्र आधारभूत रूपमा महिलाहरू उत्पीडित छन्, हैन? भनेपछि महिलाहरूको मुक्तिको प्रक्रिया त कुनै धर्मसँग सम्बन्धित रहेनछ त्यो त, हैन? त्यसलाई कति थिच्ने, कति त्यसलाई चाहिँ दबाउने भन्ने कुरा चाहिँ धर्म पछि फरक हुने भयो। कहाँ अलिकति कम दबाउने, कहाँ अलिक बढी दबाउने भन्ने हुने भयो त्यो समाजमा। तर
प्रत्येक धार्मिक समुदायभित्र महिलाहरू छन् र त्यो प्रत्येक धार्मिक समुदायभित्र महिलाहरूमाथि उत्पीडन छ भनेपछि धर्म चाहिँ उत्पीडित समुदायको मुक्तिको राजनीतिक प्रक्रिया बन्दैन, त्यो होइन। त्यो उनीहरूको आफ्नो आस्थाको कुरा हो, त्यो अर्को विषय हो। अब जहाँसम्म अर्को पनि प्रश्न छ, कतिपय मान्छेहरूले धर्म परिवर्तनसँग जो गाँसेर हेर्छन् कि त्यसलाई पनि हेर्नु पर्यो, त्यो विषयलाई पनि यसरी हेर्नु पर्यो। मान्नुहोस् कोही दलित चाहिँ हिन्दू थियो ऊ क्रिस्चियन बन्यो, कोही दलित चाहिँ हिन्दू थियो ऊ बुद्धिस्ट बन्यो, त्यो बनेकाहरू पनि फेरि दलितहरूको मुक्ति हुनुपर्छ भनेर किन लडिरहेछन् त? एउटा गम्भीर प्रश्न। यदि धर्म परिवर्तन पछि उनीहरूको मुक्तिको प्रक्रिया तीव्र हुन्थ्यो भने त उनीहरू फेरि दलित आन्दोलनमा आएर उफिराख्नु पर्ने अवस्था आउँदैन थियो। आइरहेको छ। किन आइरहेको छ त भन्दाखेरि सिङ्गो समाज त परिवर्तन भएको छैन। सिङ्गो समाजले त उसले चाहेको जस्तो अर्को धर्ममा गइदिने पनि होइन। भनिसकेपछि धर्म परिवर्तन व्यक्तिको आस्था इत्यादि प्रक्रिया हो, तर दलित मुक्तिको वा महिला मुक्ति वा कुनै पनि समुदायको मुक्तिको राजनैतिक वा आर्थिक प्रक्रिया बन्न सक्दैन। त्यसलाई हामीले अलग अलग ढङ्गले हेर्नुपर्छ। अरू केही छन् भने अब यो जात व्यवस्था अन्त्य गर्नलाई यहाँले जसरी ब्रोडमा यहाँले चाहिँ विस्तृत रूपमा भन्नुभयो, तर हामी चाहिँ ठ्याक्क बुझ्ने गरी बुझ्नु पर्यो भने कसरी सम्भव छ? के गर्यो भने चाहिँ जात व्यवस्था अन्त्य हुन्छ? यसमा चाहिँ निरन्तर आन्दोलनै त हुँदैन होला सम्भव। राज्यको पनि त उनीहरूको इच्छा शक्ति चाहियो, उनीहरूले चाहिँ कसरी यसलाई लिइरहेका छन्? दुईटा कुरा भयो। एउटा अहिलेको राज्य नै जात व्यवस्थामा आधारित छ, त्यसकारणले त त्यो त्यहाँका शासकहरूले चाहिँ त्यही ढङ्गले सुविधा र मौका पाइरहेका छन्। भनेपछि त्यो राज्यलाई बाध्य नपारेसम्म त उसले त्यो संरचना भत्काएर जात व्यवस्थाबाट मुक्तिको प्रक्रियामा जाने, जात व्यवस्थाबाट समाजलाई अलग राख्नेतिर, राज्यलाई जात व्यवस्थाबाट अलग राख्नेतिर त त्यो राज्य जाँदै जाँदैन नि। त्यसकारण त्यो राज्य कसरी जान्छ र? त्यसकारण त्यो राज्यलाई त बाध्य पार्न सक्नुपर्छ। त्यो भनेको सङ्घर्षको प्रक्रियामा नै जानु पर्दछ। सङ्घर्षको प्रक्रियामा जानका निम्ति हाम्रो आफ्नो संरचनाहरू नै त्यस्तो छ। जस्तो कि म भनौँ, नेपालमा लामो समयदेखि दलित आन्दोलन चल्दै आयो, तर दलित आन्दोलनले जात व्यवस्था नै उन्मूलन गरौँ भन्ने नारै लगाउन सकेन नि। त्यसले त के मात्रै नारा लगाए त? चाहिँ जात व्यवस्थाको बारेमा नारा नलगाइकन त्यसले चाहिँ छुवाछुत भेदभाव अन्त्य गरौँ, होइन, दलितहरूको चाहिँ आर्थिक अधिकार देऊ भन्ने एउटा कोणबाट मात्र त्यसले छलफल चलायो। जात व्यवस्था नै अन्त्य गर्नुपर्छ भन्ने त्यो सैद्धान्तिक समझदारीमा त दलित आन्दोलन नै हिजो पुग्न सकेन नि। त्यसकारण त हामीले त दलित आन्दोलनलाई पनि जात व्यवस्था विरोधी उचाइमा अब उठाउनु पर्यो। हिजो भेदभाव विरोधी मात्रै भयो, होइन, किनकि जात व्यवस्था चाहिँ रहिराख्ने अनि भेदभाव चाहिँ अन्त्य हुने हुन सम्भव थियो त? सम्भव थिएन नि, होइन। त्यसकारणले दलित आन्दोलनलाई पनि हामीले सबभन्दा पहिले त सैद्धान्तिक रूपमा माथि उठाउनु पर्यो। यो छुवाछुत भेदभाव विरोधी मात्रै होइन, यो केही चाहिँ यो हुन्छ नि कानुनमा केही अधिकारहरू दिने, कानुनमा केही संशोधनहरू गर्ने विषय मात्रै होइन, बरु सिङ्गो सिस्टममा नै परिवर्तन गर्नु पर्दछ भन्ने स्तरमा उठाउनु पर्यो। अर्को, राजनीतिक पार्टीहरू, राजनीतिक आन्दोलन र सामाजिक सङ्गठनहरू बन्दाखेरि पनि हाम्रो सामान्य भेदभावहरू अन्त्य गर्ने कुरा मात्रै हुने भयो। सिङ्गो सिस्टमलाई बदल्ने कुरा नहुने। त्यसमा पहिला त सबभन्दा पहिले त सैद्धान्तिक रूपमा सिङ्गो समाजलाई बदल्नु पर्छ। यो भेदभावको मात्रै कुरा होइन भन्ने ठाउँमा ल्याइ पुर्याउनु पर्यो। परिवर्तनका राजनीतिक आन्दोलनहरू पनि, सामाजिक गतिविधिहरू पनि, सम्पूर्ण संस्थाहरूले आफ्नो सैद्धान्तिक उचाइ नै पहिला उठाउनु पर्यो हिजोको भन्दा। त्यो उठाइसकेपछि उसले बनाउने कार्यक्रमहरू पनि त्यही ढङ्गले जाने भए र अनि त्यसले सिर्जना गर्ने नयाँ सङ्घर्षले पनि राज्यलाई बदल्नका निम्ति केही न केही राजनीतिलाई बाध्य पार्ने स्थितितिर त्यसले लान सक्ने भयो। त्यसकारण हाम्रो सुरुवात त कहाँबाट गर्नु पर्यो त भन्दाखेरि चाहिँ हाम्रो सैद्धान्तिक हाम्रो बुझाइलाई नै अप गर्नु पर्यो अथवा उठाउनु पर्यो कि हिजोको सैद्धान्तिक बुझाइबाट मात्रै अबको नयाँ आन्दोलनको परिवर्तनको प्रक्रिया सुरु हुँदैन। यसरी बुझ्नु पर्यो। हजुर, मैले यहाँलाई चाहिँ मेरो तर्फबाट एउटा अन्तिम प्रश्न सोध्छु, त्यसपछि सहभागीतर्फ लाग्न चाहन्छु। जस्तै अब नेपालमा दलितहरू जसरी छरिएर रहेका छन्, त्यसले गर्दाखेरि एक हुनलाई समस्या पारेको देखिन्छ। त्यसै गरी राजनीतिक हिसाबमा पनि वैचारिक रूपमा विभिन्न पार्टीहरूमा आबद्ध भएर दलित अधिकार अथवा दलित समुदायका नेताहरू चाहिँ छरिएर रहेको अवस्था छ।
यसले चाहिँ दलित आन्दोलनलाई अगाडि बढाउन कस्तो असर गरेको छ? सबै चाहिँ एउटै छातामा अथवा एउटै पार्टीमा आउने सम्भावना कस्तो छ र आयो भने यसले कस्तो प्रभाव पार्छ? केले रोकिरहेको छ दलित मुक्तिको लागि? पहिलो समस्या भनेको वैचारिक नै हो। जति कुरा गरे पनि समस्या वैचारिक हो। छरिएर बस्नु ठुलो कुरा होइन। छरिएर त मान्छे सबै बसिरहेका हुन्छन्। छरिएर बस्नु एकै क्लस्टरमा एउटै ब्लकमा धेरै संख्या हुन्थ्यो भने त्यसको ताकत अलि फरक हुन्थ्यो, त्यो अर्को विषय। तर फेरि देशव्यापी रूपमा छन् भन्नु मतलब एउटै देशमा त छन् नि हैन, त्यसको छन् त छन् नि। त्यस कारणले गर्दाखेरि बसाइले पनि आन्दोलनको चरित्रमा केही न केही फरक चाहिँ पार्छ, तर त्यो मुख्य कुरा होइन। मुख्य कुरा वैचारिक हो। वैचारिक कुरा के हो त भने फरक फरक पार्टीमा हुनु पनि समस्या होइन, किनकि दलित सबै एउटै पार्टीमा हुने भन्ने त संसारमा कहिले पनि हुँदैन। बहुदलीय सिस्टम भइसकेपछि सबै एउटै पार्टीमा हुने हुँदैन, किनकि दलित भनेको विचार होइन, दलितको त आफ्ना विचारहरू हुन्छन् हैन। त्यसकारण त्यो पनि ठुलो कुरा होइन। ठुलो कुरा र समस्या कहाँ हो त भने दलित आन्दोलनको दिशा, संगठन र संयुक्त मोर्चा बनाउने अवधारणामा हाम्रो समस्या। जस्तो दलित संगठन नै किन बनाउने भन्ने प्रश्न हुन्छ नि। जस्तै अहिले नेपालमा जो आन्दोलन चलिरहेको छ त्यो आन्दोलनमा नेकपासँग सम्बन्धित अथवा सरकारमा रहेको पार्टीसँग सम्बन्धित दलित संगठन प्रत्यक्ष आन्दोलनमा आउन चाहिरहेका छैन, संयुक्त आन्दोलनमा त आउन चाहि नै राखेका छैन हैन। उनले आफ्नो दलितहरूलाई चाहिँ चित्त बुझाउनको निम्ति, फेस सेभिङ गर्नको निम्ति कहिलेकाहीँ यसो ज्ञापन पत्र दिए जस्तो गर्ने, एक दिन जुलुस निकाले जस्तो गर्ने, फेरि चुप लाएर बस्ने गर्न बाध्य छ। त्यस्तो किन भयो त? उनीहरूलाई गाली गरेर भएन, गाली गर्दैन हल भएन। किन त्यस्तो भयो त भन्दाखेरि त्यो पार्टीले कसरी प्रशिक्षण गर्यो त दलितको बारेमा भनेदेखि दलितहरूलाई आफ्नो पार्टीमा ल्याउने र उनीहरूको भोट सेक्योर गर्ने हैन। तर आफ्नो सरकार छ भने चाहिँ दलितको विषयमा पनि सङ्घर्ष गर्न हुँदैन भनेर सिकाउने हैन। हेर्नु चाहिँ प्रशिक्षणमा गडबडी भयो हैन, सैद्धान्तिक प्रशिक्षणमा गडबडी भयो। र उसको दलित नेताले र त्यसको संगठनले पनि के सोच्ने भयो त भने हामीले अहिले सङ्घर्ष गर्यौं भने त हाम्रो पार्टीको सरकारलाई अप्ठ्यारो पर्छ भनेर बुझ्ने भयो। त्यसले त कुरा त त्यो होइन नि। हाम्रो पार्टीको सरकार छ, हाम्रो समुदायलाई चाहिँ सबभन्दा बढी अत्याचार भयो, यो बेलामा हामीले व्यवस्थित ढङ्गले समुदायलाई उठाएर सडकमा ल्यायो भने त हाम्रो सरकारले नै राम्रो काम गर्नका निम्ति राम्रो अवसर पाउँछ, जनताको समर्थन पाउँछ भनेर पो बुझ्नुपर्ने थियो नि त। तर उसले त उल्टो बुझ्ने भयो, किनकि उसको प्रशिक्षण गलत भयो हैन। किनकि संयुक्त मोर्चा सम्बन्धी अवधारणा गलत हो। किन हामी सरकारमा बसेपछि त विपक्षी सहित बसेमा हामी कसरी बस्ने भन्ने भयो। तर कुन मुद्दा बस्ने? जस्तो कि योभन्दा अगाडि यो बलात्कारका घटनाहरूमा पनि महिला संगठनहरूको गत्याइ भयो नि त हैन। सत्तासीन महिला संगठनहरूको गत्याइ भयो, किन हामी सङ्घर्षमा गयौँ भने त हाम्रो सरकार अप्ठ्यारोमा पर्छ भनेर बुझ्ने भयो। त्यो सैद्धान्तिक बुझाइ नै गलत भयो नि। त्यो सरकार चाहिँ किन बस्या त? गलत काम गर्न बस्या हो र? यदि उनीहरूको पार्टीको सरकार सही काम गर्न बस्या हो भने त सही काम गर्नका निम्ति जनता सडकमा आएर साथ दिनु भने त सरकारलाई कमजोर पार्नु हो त? त्यो त होइन नि त। सरकारलाई त झन् बलियो बनाउनु हो। त्यो त भनेपछि उनीहरूको बुझाइ र हुर्काइ र प्रशिक्षण गलत भयो हैन। त्यसकारण वैचारिक समस्या नै दलित आन्दोलनको अहिले पनि मुख्य समस्या हो। नत्र भने चाहिँ दलित आन्दोलनले जात व्यवस्था उन्मूलनको कार्यदिशा लिने, जुनसुकै पार्टीमा भए पनि हामी जात व्यवस्था उन्मूलनको दिशामा हामी जान्छौँ, हाम्रो कार्यक्रम अगाडि बढ्छ भनेर लिने, त्यसपछि जुन पार्टीमा बसेर सङ्घर्ष गर्नुपर्छ त्यो पार्टीलाई नै जात व्यवस्था विरोधी बनाउन त्यहाँभित्र पनि सङ्घर्ष गर्ने, संसद लगायतका ठाउँहरूमा पनि एकीकृत ढङ्गले साझा मुद्दाको निम्ति सङ्घर्ष गर्ने र दलितको मुद्दा आइसकेपछि चाहिँ जुनसुकै पार्टीको सरकार पनि एकीकृत रूपमा संयुक्त मोर्चा बनाएर सङ्घर्ष गर्ने भन्न किन नहुने? त्यसले केलाई छेक्छ? केलाई पनि छेक्दैन। तर छेकिरा केले छ त भन्दाखेरि विचार ठिक ढङ्गले निर्माण भइरहेको छैन, प्रशिक्षण ठिक ढङ्गले निर्माण भइरहेको छैन। अथवा यसो भनौँ कि हिजोको प्रशिक्षणले अबको कार्यभार पुरा गर्न सक्ने बनिरहेको छैन। त्यसकारणले नेपालको दलित आन्दोलनको कार्यभारमा पनि र कार्यदिशामा पनि र त्यसको कार्यगत एकता, संयुक्त मोर्चा र सङ्गठनात्मक प्रणालीमा पनि हामीले व्यापक हेरफेर र नवीनता दिनु जरुरी छ। त्यो नवीनता फेरि सङ्घर्षको क्रममा नै बन्दै जान्छ भन्ने मलाई लाग्छ। हजुर, यहाँको सम्बोधन सकिएको हो भने म सहभागीतर्फ लाग्न चाहन्छु। अहिले चाहिँ मलाई दुईजनाले हात उठाउनु भएको छ।
भीमबहादुर सुनारजी, उहाँलाई मैले आफ्नो कुरा राख्नको लागि आफ्नो माइक चाहिँ अनम्युट गरेर राखिदिनु हुन अनुरोध गर्छु। हजुर नमस्कार सबैजनालाई, आउती सरलाई पनि नमस्कार। मैले ठ्याक्कै राख्नु कुरा के भने हामी अलिक बढी आन्दोलनहरू अलिक धेरै चाहिँ गरिरहेछौँ अहिले चाहिँ, र मैले भन्न खोजेको जाति विभेद निर्मूल पार्नको लागि आवश्यक बलियो रणनीतिहरूको लागि हामीले विकल्पहरू दिनुपर्छ सरकारलाई अथवा तिनै तहको सरकारहरूलाई। सरकारवालाहरूसँग चाहिँ समाधानको खाकाहरूको त्यो तयारी नहोला, उहाँले नबनाउनु भएको होला। हामीले केही खाकाहरू चाहिँ दिनु पर्यो, यसरी जानु पर्यो भन्ने खालको चाहिँ। अब हामी आन्दोलनमा रुकुम घटनाको मात्र विरोध गरेर पुगेन, हामी सबै कुरा भन्नाले अब मतलब केही खाकाहरू चाहिँ हामीले तयार गरेर दिने हो कि, अथवा त्यसको लागि तयारी छैन भने चाहिँ तयारी गर्ने हो कि। हामीले पीडितहरूलाई अलिक बढी सहयोग गरिरहेछौँ। अब सहयोग चाहिँ हामीले यस्तो खालको खाकाहरू रणनीति तयार गर्ने मान्छेहरूलाई पनि काठमाडौँमा चाहिँ लगानी गर्ने हो कि, 2-4 जना हाम्रा नेताहरूलाई लगानी गर्ने हो कि बरु भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। धन्यवाद। अर्को को भन्दै हुन्थ्यो एकैचोटि सकौँ? अर्को ईश्वरी विश्वकर्मा हुनुहुन्छ, यहाँलाई म समय दिएँ। हजुर नमस्ते आवती सर, तपाईलाई र सम्पूर्ण सहभागीहरूलाई। सुनिरहनु भएको छ मलाई? हेलो हजुर, भिडियो अन गरिदिनु होला। ठिकै छ, म कोसिस गर्छु है। म राति भयो हुनाले म अलिकति अहिले यतातिर मेरो रातिको 2:30 बज्न लाग्यो। ल ठिक छ, म भिडियो अन गरेँ है त। मेरो आवती सरलाई मेरो प्रश्न के छ भने, हामीले जुन दलित आन्दोलनको अहिले जुन आन्दोलन उठिरहेको छ, योभन्दा पहिला पनि धेरै आन्दोलनहरू भएर दलित आन्दोलनले कहाँनिर गल्ती अथवा सही बाटो पक्रिन सकेन र त्यसले चाहिँ एउटा निष्कर्षमा पुगिरहेको छैन दलित आन्दोलन। र अर्को कुरो, अहिले चलिरहेको आन्दोलनको बटम लाइन के हो भनेर हामीले सबै दलित सङ्घ संस्थाहरूदेखि लिएर दलित आन्दोलनमा लाग्ने अगुवाहरूले हामीले केही तय गरेका छौँ कि, अथवा यतिकै दिनदिनै आन्दोलन मात्रै अगाडि बढिरहेको अवस्था हो, अथवा हामी यो बटम लाइनसम्म पुग्छौँ र यो नहुँदासम्म हाम्रो आन्दोलन रोकिँदैन भन्ने खालको त्यस्तो केही तय भएको छ। र लास्ट मेरो एउटा प्रश्न अर्को पनि के छ भने, जुन रुकुम घटनामा अहिले जुन घटेको घटनामा चाहिँ हामीले त्यो जुन प्रहरीले अनुसन्धान गरेको छ, त्यो अनुसन्धान सही तरिकाले भएको छ र त्यो चाहिँ जुन अहिले भएका जुन स्रोत साधनहरू छन् त्यसलाई चाहिँ उपयुक्त रूपमा प्रयोग गरेर त्यसले चाहिँ अनुसन्धान गरेको छ, त्यो सही बाटोमा र सही तरिकाले गरेको अनुसन्धान हो भनेर हामीले त्यसलाई चाहिँ निगरानी गर्ने काम हामीले गर्न सकेछौँ जस्तो लाग्छ मलाई। र हामीले चाहिँ त्यो अनि हामीले त्यहाँ भएका प्रमाणहरूलाई चाहिँ कसरी जोगाउने भन्ने कुरामा पनि हामी लाग्न सकेका छैनौँ जस्तो लाग्छ। हामी आन्दोलन मात्रै गरिरहेका छौँ, त्योतिर हाम्रो ध्यान त्यति कम गएको छ कि जस्तो लाग्छ। र यी 3टा कुराहरू म यहाँ बिचमा राख्न चाहेँ। र अर्को लास्टमा अस्ति हामीले युरोपका साथीहरूसँग कुरा गर्दाखेरि यहाँले इमेल माग्नु भएको थियो, मैले पनि इमेल दिएको थिएँ। मैले त्यो 1910 को मुलुकिन पठाइदिन्छु भन्नुभएको थियो, त्यो चाहिँ पाउन सकिएन। सम्भव छ भने त्यो चाहिँ पठाइदिनुहुन्छ कि भन्ने त्यो पनि अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद। अब एकजना म सकिहाल्छु है त। अब यो दुईटा प्रश्नहरू छन्, म संक्षिप्तमा राख्छु। पहिलो कुरा चाहिँ दलित आन्दोलनको खाका हुनु पर्यो भन्ने छ। अहिले जुन विषयमा आन्दोलन चलिराखेको छ त्यसको खाका त छ नि, त्यो त किन नहुनु र। अपराधीलाई सजाय गर, विद्यमान कानुन अनुसार चाहिँ हदैसम्मको सजाय गर्ने प्रक्रियामा ल्याऊ र चाहिँ पीडितहरूलाई चाहिँ न्याय दिलाऊ, क्षतिपूर्ति पनि दिलाऊ, न्याय पनि दिलाऊ भन्ने त अहिलेको चाहिँ खाका त प्रस्तै छ नि हैन। यो तत्कालीन खाका होइन, तत्कालीन खाका त प्रष्ट नै छ, त्यसमा कुनै समस्या छैन। अब तपाईले दीर्घकालीन खाकाको कुरा गर्नु भएको हो भने चाहिँ संविधान बनाउँदादेखि नै यहाँ मत बाजिएको छ। एक थरीले के भनेका छन् भने यो संविधान लागू गर्यो भने चाहिँ दलितहरूको मात्रै होइन नेपालको सम्पूर्ण समाजको प्रगति हुन्छ भन्ने एक थरी मत छ। संविधान बनिसकेपछि एक थरीको मत के छ भन्दाखेरि चाहिँ संविधान त बन्यो तर आधारभूत रूपमा दलित मुक्तिको प्रक्रिया यसभित्र छैन। यसले सामान्य छुवाछुत भेदभावको कुरा चाहिँ गर्छ तर दलितहरूको र नेपालका तमाम उत्पीडितहरूको मुक्तिको प्रक्रिया यो संविधान मार्फत हुँदैन भन्ने दुईटा मत भयो। अब
संविधान बन्नुभन्दा अगाडि र पछाडि। अब त्यो दुईटा मतलाई चाहिँ सँगै सङ्घर्षमा जान सक्नका निम्ति कसरी खाका बनाउने भन्ने बारेमा नेपालमा बहस छ, छलफल छ, तर त्यसको एउटा टुङ्गोमा पुगिसकेको अवस्था छैन। त्यसमा अहिले लड्नका निम्ति खाका छैन भन्ने होइन, खाका छ। दीर्घकालीन रूपमा जानका निम्ति चाहिँ त्यो समझदारी नै फरक भयो। एक थरीले भन्ने भयो कि यो संविधान नै सर्वोत्कृष्ट भयो, अब यसैलाई लागू गर्यो भने सबै समस्या हल हुन्छ भन्ने भयो। एक थरी म जस्तो मान्छेहरू सिधै भन्दाखेरि म जस्तो मान्छे चाहिँ संविधान बनाउँदाखेरि नै धोका भयो। पहिलो संविधान सभासम्म जाँदाखेरि जसरी गर्ने भनेको त्यो सबै कुरा उल्टाइयो। त्यसकारणले यो सुधार गर्ने सुधारवादी संविधान बाहेक दलितहरूका सन्दर्भमा केही पनि गर्न सक्दैन। यसले केही सुधारका कामहरू गर्छ तर आधारभूत काम गर्न सक्दैन। त्यसकारणले नयाँ आन्दोलन र नयाँ कार्यभार सहित अगाडि जानु पर्दछ र मात्रै दलितहरूको मुक्तिको प्रक्रिया अगाडि हुन सक्दछ भन्ने अर्को मत भयो। यो दुईटा मतलाई अब सामान्य चाहिँ यस प्रकारका चाहिँ हत्या हिंसाका विरुद्धको सङ्घर्षमा एक भएर जान चाहिँ त्यसले नरोक्ने भयो। तर सिङ्गो दलित मुक्तिको खाका र कार्यक्रम बनाउन त बहसको त्यसले माग गरेको छ। हामी यहाँ बहस चलि पनि राखेको छ र त्यो बहसले एउटा सैद्धान्तिक निष्कर्ष निकाल्नलाई केही टाइम लिने म देख्दछु। एउटा दोस्रो चाहिँ यो सङ्घर्षको बटम लाइन छ कि छैन। अहिलेको सङ्घर्षको बटम लाइन त प्रष्टै छ नि। अहिले सङ्घर्षको बटम लाइन भने त रुकुम हत्याकाण्ड जो भयो, धनुषामा जो हत्या भयो, रूपन्देहीमा जो हत्या भयो, बलात्कार भयो, त्यसका अपराधीहरूलाई सजायको कठघरामा बिना छलछाम, बिना राजनीतिक सुरक्षा, राजनीतिक हस्तक्षेपबाट अपराधीलाई जोगाउने काम बन्द गरिनु पर्यो र उनीहरूलाई विद्यमान कानुन र संविधान मुताबिक चाहिँ सजायको प्रक्रियामा ल्याउनु पर्यो भने त बटम लाइन त अहिले त त्यही त हो नि। त्यो बटम लाइन क्लियर नै छ, त्यसमा छैन भन्ने छैन। तर समस्या यहाँ अर्को छ। त्यो के छ त भने सुरुदेखि नै रुकुम हत्याकाण्डपछि राज्य सञ्चालन गर्ने पार्टीको त्यस क्षेत्रका राजनीतिक कर्मीहरू चाहिँ त्यो घटनालाई छोपछाप पार्ने वा त्यसलाई भवितव्य बताउने वा त्यसलाई जातीय भेदभावको कारणले होइन भनेर प्रमाणित गर्नुपर्ने, मृत्यु भएको हो, हत्या होइन भन्नुपर्ने र समग्र काण्डलाई एउटा भवितव्य दुर्घटनामा सीमित गराउने त्योतिर सुरुदेखि चाहिँ क्रियाशील देखिन्छन्। होइन, त्यहाँको सांसदले संसदमा बोलेको कुरा हेर्दाखेरि, त्यहाँको मेयरले बोलेको हेर्दाखेरि, त्यहाँको वडा अध्यक्ष आफै त्यो घटनामा सामेल भएको देख्दाखेरि सबै हेर्दाखेरि भनेपछि बटम लाइन नभएर समस्या भएन। भएको के त भने राज्य सञ्चालन गर्ने पार्टीको एउटा त्यो क्षेत्रको राजनीतिक नेतृत्व नै त्यो काण्डलाई चाहिँ काण्डबाट अपराधीहरूलाई जोगाउनेतिर गएपछि अनि टकराव त्यहाँबाट सुरु भएको। अब त्यसपछि के भयो भन्दाखेरि त्यहाँ जति पनि अनुसन्धान भयो त्यो अनुसन्धानका प्रमाणहरूलाई उल्टाउने काम सुरु भयो। जस्तो कि कुनै पनि मुद्दाका 4 खम्बा भनिन्छ होइन, कुनै पनि मुद्दाका 4 खम्बा, 4 प्रमाणका 4 मुख्य अदालती कारबाहीको भनिन्छ। पहिलो पोस्टमार्टम रिपोर्ट, दोस्रो प्रकृति, लासको प्रकृति मुचुल्का, जुन बेलामा भेट्यो त्यो बेला उठाउने मुचुल्का होइन, तेस्रो घटनामा प्रयोग गरिएका चाहिँ हतियारहरू वा औजारहरू वा प्रमाणहरू होइन, यिनीहरू देखिन्छ। तर त्यहाँ के गरियो त भने प्रकृति मुचुल्का उठाउँदाखेरि लासको स्थिति जे थियो, कसैको हात भाँचेको थियो, कसैको खुट्टा भाँचेको थियो, कसैको दाँत भित्र पसेको थियो, कसैको चाहिँ निधारमा प्वाल परेको थियो इत्यादि थियो। ती सबैलाई प्रकृति मुचुल्कामा उल्लेख नै गरिएन, बरु नदीमा बग्दाखेरि धसारिएको भन्ने खालको लेखियो। एक दोस्रो पोस्टमार्टमको रिपोर्ट चाहिँ डुबेर मरेको भनेर लेखियो, जबकि डुबेर मरेको लासको भुँडी फुलेको हुन्छ, पानी खाएको हुन्छ, सबैलाई थाहा छ। त्यस्तो 6वटै लासमा थिएन, त्यो पनि उल्टाइयो। त्यसपछि अब त्यत्रो मान्छेहरूको हत्या भएको छ तर 2वटा भाँचिएका लट्ठी बाहेक हतियारको रूपमा केही पनि अनुसन्धान गरिएको छैन, जुटाइएको छैन भनिसकेपछि यो त योजनाबद्ध रूपमा त्यो केसलाई चाहिँ भवितव्य बताउने र अपराधीहरूलाई रक्षा गर्नेतिर गएको देखियो। अब त्यसको निगरानी कति गरियो भन्दाखेरि निगरानी गर्ने भने के हुँदो रहेछ र, निगरानी गर्ने भनेको त्यो ठाउँका उत्पीडितहरूले, त्यो ठाउँका न्यायप्रेमीहरूले सम्भव भएसम्म सङ्घर्ष गर्ने कुरा हो होइन। सङ्घर्ष गर्दाखेरि पनि सिङ्गै राज्य लागेर, सिङ्गै राजनीतिक पार्टी र राज्य लागेर उनीहरूको विरुद्ध चाहिँ
नाङ्गै हस्तक्षेप हुन्छ भन्दा त्यसको त त्यहाँको उत्पीडित समुदायले मात्रै त्यसलाई ठेक्न सक्ने स्थिति त भएन हैन। जस्तो भनौँ न राज्यले चाहेको भए ती लासहरूलाई उसले यथोचित रूपमा चाहिँ जहाँ चाहिँ चिस्यान छ, जहाँसँग फ्रिज छ, लासलाई चाहिँ डिस्पोज हुन नदिने फ्रिज छ, त्यो ठाउँमा ल्याएर राखिहाल्थ्यो उसले हैन। तर त्यो राज्यले त्यो गर्नै चाहेन। लास गनाइ राखेको छ, पोस्टमार्टम भइसक्यो, अब गर्ने के भएपछि त जलाए पनि नजलाए पनि त डिस्पोज हुने भयो। उनीहरूले माग गरे, दलितहरूले माग गरे, न्यायप्रेमीहरूले माग गरे कि त्यो लासलाई चाहिँ डिस्पोज नहुने ठाउँमा राखिनुपर्छ अहिलेलाई भनेर भनियो। तर राज्य त्यो गर्न तयार भएन। अब राज्य तयार नभइसकेपछि त त्यो चिस्यान त कहाँबाट खोजेर ल्याउँछ र उत्पीडित समुदायले सक्ने कुरा भएन। त्यो लासहरू जलाइयो हैन। अब जलाइसकेपछि पोस्टमार्टम गडबड बनाइयो, राज्य पुरै लागिसकेपछि अब त्यसको त केही उपाय छैन। त्यसका विरुद्ध सङ्घर्ष गर्नु बाहेक त अर्को केही विकल्प हुँदैन। त्यस कारणले गर्दाखेरि निगरानी भनेको सङ्घर्षबाट गर्ने कुरा रहेछ। तर सिँगै देशै उल्टाउने गरी निगरानी त अहिले सम्भव थिएन। त्यो लकडाउनको बेलामा त्यो पनि सम्भव थिएन हैन। जति सम्भव हुन्थ्यो त्यति मान्छेहरू सडकमा आए, हस्पिटल घेराउ गरे, मान्छेले सबै कुरा गरे। तर पनि राज्य आफै लागिसकेपछि त 1 लाख चाहिँ फौज लिएर बसेको हैन, 1 लाख पुलिस लिएर बसेको राज्य चाहिँ एउटा सानो समुदायको विरुद्ध, एउटा थोरै जनसङ्ख्याको समुदायको विरुद्ध लागिसकेपछि त त्यो त हल हुने कुरा भएन। त्यस कारणले अहिले पुरै षड्यन्त्र चाहिँ राज्य सहित लागेर त्यो मुद्दालाई, त्यो अपराधको मुद्दालाई कमजोर पार्ने दिशामा नै प्रयत्न भइरहेको छ हैन। अब त्यसलाई सजायको प्रक्रियामा ल्याउनका निम्ति म एउटै मात्रै उपाय देख्दछु अब कि अदालती प्रक्रियाबाट त त्यो मूलभूत रूपमा सम्भव म देख्दिनँ। अब एउटै मात्रै उपाय छ कि देशभरि दलित मात्रै होइन, गैर दलित सहित न्यायप्रेमी हिस्सा, प्रगतिशील हिस्सा सडकमा आउने, सङ्घर्षलाई निरन्तरता दिने र राज्यलाई बाध्य पार्न सक्यो, राज्यलाई चाहिँ न्यायको प्रक्रियामा आउनको निम्ति बाध्य पार्ने गरी सङ्घर्षको निरन्तरतामा जान सकियो भने मात्रै, लान सकियो भने मात्रै त्यो अपराधको मुद्दालाई न्यायिक कठघरामा ल्याउन सक्ने सम्भावना छ। हामी त्यसैको निम्ति सबैले प्रयत्न गर्नुपर्छ, गर्न कोसिस भइरहेका छ। अब अन्तिम प्रश्नहरू लिउँ है सीताजी। हुन्छ हजुर। अहिले म चाहिँ दिलबहादुर विश्वकर्मा, उहाँले हात उठाउनु भएको छ, मैले उहाँलाई दिन्छु। त्योभन्दा अगाडि मैले चाहिँ रश्मि पण्डितको एउटा प्रश्न यहाँ च्याट बक्समा आएको रहेछ, उहाँको प्रश्न म पढेर सुनाउँछु। उहाँ लेख्नुहुन्छ प्राय मेरो पनि छ, हात उठाएको देख्नु भएन कि म पनि। ए हुन्छ मामा, हजुरको हात आएको थियो। उहाँको प्रश्न म सोध्छु। प्राय गैर दलितहरूको, हजुर दाइ, हजुरलाई पनि म समय दिन्छु। प्राय गैर दलितहरूको यस्तो प्रकारको जनचेतनामूलक अथवा प्रशिक्षण अथवा अन्तर्क्रिया कार्यक्रममा सहभागी न्यून हुने गरेको छ। यसले गर्दा जात व्यवस्थाका नकारात्मक असरहरू बारे उनीहरू सुसूचित हुने अवसरबाट आफै वञ्चित भएका छन्। सामाजिक मुद्दा गैर दलितको साझा मुद्दा कसरी बनाउन सकिएला भनेर रश्मि पण्डितले सोध्नु भएको छ। त्यस पछाडि म दिल विश्वकर्मालाई दिन्छु, त्यस पछाडि डाक्टर डोनर रसाइली दाइलाई दिन्छु, त्यस पछाडि पूर्ण विश्वकर्मा हुनुहुन्छ पोर्चुगलबाट, उहाँलाई दिन्छु। मेरो हजुर नमस्ते सबैजनालाई। म दिल विश्वकर्मा, म घर चाहिँ बागलुङ हो। म एनएनडी स्टोरमा काम गर्छु र आवती सरलाई धेरै धेरै धन्यवाद। उहाँले एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ राख्नु भएको छ र उहाँलाई मेरो एक दुईवटा प्रश्नहरू चाहिँ छन् र यसमा चाहिँ यो दलित आन्दोलनले राजनीतिक विचार अनुसार चाहिँ यो वर्ण मान्ने कि वर्ग मान्ने भन्ने कुराहरू चाहिँ पनि छ। र हामी चाहिँ अब दलित आन्दोलनले वर्णलाई पहिलो चाहिँ प्राथमिकता मान्ने कि वर्गलाई मान्ने भन्ने चाहिँ एउटा चाहिँ अब यो यसमा चाहिँ मैले अलिकति उहाँको केही कुराहरू चाहन्छु। र अर्को चाहिँ हामीले सरसर्ती हेर्दाखेरि दलितहरू भएको चाहिँ अधिकांश भएको इन्डियामा महात्मा गान्धीको स्वराजले पनि काम गरेन, दलितहरूको चाहिँ हितमा चाहिँ काम गरेन। र नेपालको कुरा हेर्दा पुरानो चाहिँ अब राजनीतिक दल काङ्ग्रेसको समाजवादले पनि गरेन। र अहिले चाहिँ अब अहिलेको वर्तमान परिदृश्यमा हेर्दाखेरि कम्युनिस्टको अब विचारधारा, अब मार्क्सवाद, लेनिनवाद अब के हो, त्यो विचारधाराले पनि यो हामीलाई चाहिँ न्याय गरेन भनेपछि हामीले अब कुन चाहिँ विचार चाहिँ अब अगाडि बढाउने, कुन बात हामीलाई चाहिने हो, त्यो चाहिँ के हो त त्यहाँ अब हामी अगाडि बढ्नको लागि भन्ने कुरा चाहिँ। र अर्को हामी चाहिँ अब यो वर्तमान नयाँ पुस्तामा थरहरू फेर्ने हामीको यहाँ त्यो प्रचलन चाहिँ बढ्दो छ। र यो थरहरू फेर्दाखेरि अब प्रायः चाहिँ अब खसारेकै थरहरू चाहिँ दलितहरूमा आउँछन्। एक हिसाबले आफ्नो चाहिँ अब जुन थर हो त्यसमा जानु पाउनु त राम्रो पनि हो,
हैन। तर यसमा चाहिँ के चाहिँ देखिन्छ भने एकातिर थर फेर्दाखेरि हाम्रो जनसङ्ख्या घट्दै जाने भन्ने एकातिर त्यो देखिन्छ भने अर्कोतर्फ चाहिँ थर फेरे पनि अब यो हामीलाई चाहिँ थाहा पाउँदाको दिनमा त विभेद चाहिँ हुन्छ भनेपछि हामीले यो थर फेर्ने भन्ने कुरालाई कसरी लिने चाहिँ यो मुख्य चाहिँ एजेन्डालाई बनाएर अब यो चाहिँ 2-3 पुस्तापछि यो चाहिँ निमित्यान्न हुन्छ बराबरी भइन्छ भन्ने हाम्रो त्यो खालको निष्कर्ष हो कि अब 2-3 पुस्तासम्म पनि हामीलाई यहाँ थाहा पाउँदासम्म त विभेद हुन्छ घिमिरे भने कामे घिमिरे कि बाहुन घिमिरे भन्ने कुरो चाहिँ आइहाल्छ भनेपछि यो थर फेर्ने कुरालाई कसरी लिने भन्ने कुरा र अर्को अन्तिममा एउटा चाहिँ यो अहिलेसम्म चाहिँ हाम्रो राजनीति अथवा गैर राजनीतिक क्षेत्रमा चाहिँ हाम्रो चाहिँ साझा सङ्गठन जो चाहिँ स्थानीय तहको ओडादेखि लिएर स्थानीय तह हुँदै जिल्ला हुँदै प्रदेश हुँदै अब केन्द्रसम्म ताकि चाहिँ हामीले चाहिँ त्यसले चाहिँ हामीलाई बलियो चाहिँ आन्दोलन गर्न बलियो गठनको चाहिँ आवश्यकता हुन्छ र त्यो चाहिँ अहिलेसम्म त्यो खालको चाहिँ संरचना हामीले किन भएन त्यो चाहिँ गर्न आवश्यक छ कि छैन र त्यो चाहिँ गर्नको लागि के चाहिँ आधारभूत कुराहरू चाहिँ चाहिन्छ भन्ने म यति नै कुराहरू राख्न चाहन्छु। धन्यवाद। हेलो हजुर सीताजी अरु प्रश्नहरु पनि एकैचोटि सक्नु अरु प्रश्नहरु पनि एकैचोटि ल्याउँ भने हुन्छ। म आउटजी म द्रोण रसाली चाहिँ राख्छु। सीताजीको चाहिँ त्यहाँ के टेक्निकल प्रब्लम पऱ्यो कि जस्तो लागिरहेको छ। सीताजी म्युटमा पनि हुन्छ। हजुर मेरो अलिकति नेटले समस्या पारे जस्तो छ। ल म अगाडि बढौँ त। हुन्छ हजुर। नमस्कार सबैलाई र मुख्य गरेर हाम्रो आउतीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ग्रुपमा चाहिँ आएर एउटा आफ्नो चाहिँ भएको ज्ञान र अनुभवहरू सेयर गर्नुभयो। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यस्तो प्रकारको वैचारिक हिसाबले प्रस्तुत गर्ने चाहिँ वातावरण धेरै जसो हाम्रो दलित आन्दोलनमा छैन। प्रक्रियागत रूपमा मात्रै जाने धेरै जसो छ। जहाँसम्म आउटीजीको स्थान छ यहाँले चाहिँ समस्यामा विभिन्न प्लेटफर्महरूमा एउटा वैचारिक कुराले एउटा थ्योरिटिकल फ्रेमवर्क दिने गर्नुहुन्छ। यो आफैमा महत्त्वपूर्ण छ र यहाँ चाहिँ यो यसमा पनि गर्नुभयो। त्यो कारणले पनि मैले जिज्ञासामा सम्मिलित भएँ। मैले केही चाहिँ इस्युहरू यसमा राख्छु। यहाँकै अलिकति क्लियर भइरहेको छ। सबैले अरू साथीहरूले म्युट गरिदिनु भयो भने। हेलो हजुर दाइ कन्टिन्यू गर्नु होला। स्पष्ट सुनिएको छ म बोल्दा? हजुर हजुर। अब यसमा चाहिँ यो अब हाम्रो आउटीजीले चाहिँ राख्दै आउनुभएको जुन वैचारिक कुरा छ यो जातीय व्यवस्था जात व्यवस्थाको चाहिँ जरो गाडेको हुनाले ऐतिहासिक रूपमा प्रिहिस्टोरिक टाइमदेखि नै यो जरो गाडेको र त्यसलाई चाहिँ हटाउने कुनै प्रयास नभएको मूल जरोमा नभइकन हामी प्रक्रियागत कुराहरूमा मात्रै हामीले ट्याकल गर्न लाग्यौँ। त्यो कारणले यो चाहिँ समस्या छ र त्यसलाई जरो गर्नुपर्छ भन्ने कुरा राख्नुभयो र उहाँले यो चाहिँ जुन जात व्यवस्थाका विभिन्न तीन अङ्गहरूको बारेमा डिसेक्सन गरेर चाहिँ दिनुभयो। त्यो आफैमा बहुत महत्त्वपूर्ण विषय हो। हामी सबैले मनन गर्नुपर्ने अर्थतन्त्र, राजनीतिक र संस्कृति। तर अहिलेको चाहिँ 21औं शताब्दीको उसमा आइपुग्दाखेरि हामीलाई के छ भने साँच्चै भन्ने हो भने एउटा अशिक्षा र उसको कारणले ह्याङओभरको कारणले मात्रै यो चाहिँ जात व्यवस्था रहिरहेको छ जस्तो लाग्छ। किनभने त्यसका अङ्गहरू सबै अङ्गभङ्ग भइसकेका छन्, सबै चाहिँ तोडिएका छन्। जस्तो अर्थतन्त्र पहिलेको जस्तो जुन जात व्यवस्थामा सुरु गरेको र ऐतिहासिक कालदेखि चाहिँ जात व्यवस्था ल्याउँदै गरेको अर्थतन्त्र नेपालमा अब छैन र अब हुनेवाला पनि छैन। अब दिनकै नै हरेक दिन चाहिँ यो परिवर्तन हुँदैछ र अर्थव्यवस्था चाहिँ नेपालले जुन
परम्परागत हिसाबले चलाइरहेको थियो, जस्तो किसानको घर अथवा हाम्रो चाहिँ यो अहिले हामीले प्रश्न देखिहाल्यौँ, रिमिटेन्स इकोनोमीले गर्दा नेपालको अर्थतन्त्र टोटल्ली डिफ्रेन्ट भएको छ, त्यो तसनस भएछ। राजनीतिमा चाहिँ अब विभिन्न परिवर्तन हुँदै गरेर एउटा राजनीतिक परिवर्तन चाहिँ पनि आए, त्यो आउनाले गर्दाखेरि पनि त्यो पनि तसनस भएछ। जहाँसम्म संस्कृति र धर्म छ त्यो पनि तसनस भइसकेको छ। किन भन्दाखेरि चाहिँ अब नेपालको जुन चाहिँ अहिले पछिल्लो कालमा पञ्चायती कालमा चाहिँ संस्कृतिबाट ल्याएको भनेको एउटा आधारशिला भनेको चाहिँ एउटा राजतन्त्र थियो। राजालाई चाहिँ विष्णु भगवानको अवतार मानेर त्यसैबाट निस्किएका जति पनि संस्कृतिका धारहरू छन् त्यसलाई नै फलो गरेर जाने भनेर सबै चाहिँ त्यो पुराणहरू र उपनिषद जे भनौँ तिनीहरूलाई आधार मान्दै त्यो राजालाई चाहिँ विष्णु भगवानको अवतार मान्दै ल्याइरहेका कुरा। अब राजा नै गइसकेपछि त्यो संस्कृति पनि एक हिसाबले चाहिँ परिवर्तन भइसक्यो। अब नेपालमा नेपाल आइडल अथवा चाहिँ मैले भन्ने गरेको चाहिँ अब यो भोइस अफ नेपाल अमेरिकामा जे छ त्यो सबै आउनेवाला छ। अब एमसिसी आएपछि झन् अब त्यहाँ धेरै कुराहरू अझै बढी पनि आउँछ। भएपछि यी तिनटै नै भताभङ्ग भइसकेको छ। ओन्ली बाँकी के छ भने के अरे त्यो केही नभए पनि एउटा गन्ध भए पनि राख्दै गरौँ भनेर एउटा ह्याङओभर, एउटा चाहिँ नबुझ्ने मान्छे, अब बुझेर पनि बुझ नपचाएको मान्छेले आफ्नो व्यक्तिगत फाइदा हुने हिसाबले त्यो जुन फाइदा लिइरहेका समुदायहरूले चाहिँ त्यसलाई चाहिँ ह्याङओभरको रूपमा चाहिँ अड्काइराखेको, तर उनीहरूको चाहिँ आधार बेस चाहिँ खतम भइसकेको छ भन्ने मैले मान्दछु। यो तर तपाईँको क्लासिफिकेसन चाहिँ एकदमै सही र अध्ययनपूर्ण छ र यो आफैमा इम्पोर्टेन्ट छ। र हामीले मलाई के लाग्छ भने दुई प्रकारले जानुपर्छ, टु प्रोङ एप्रोच भनेर भनिन्छ, जहाँसम्म सोल्युसनको कुरा गरिन्छ। एउटा आधारभूत हिसाबले वैचारिक हिसाबले यो चाहिँ जात व्यवस्थालाई तोड्दै जानुपर्छ भनेर हामीले लङ टर्म चाहिँ एउटा दीर्घकालीन चाहिँ प्लान बनाएर त्यसमा चाहिँ जानु पर्यो, जसमा चाहिँ हामीले पुरा समाजलाई नै परिवर्तन गर्ने हिसाबले जानु पर्यो। किनभने यो दलितले मात्रै एउटा 13 देखि 15% दलितले मात्रै परिवर्तन गरेर मात्रै पनि नहुन सक्छ। हामीले त्यो एलाइजहरू क्रिएट गर्दै जानु पर्यो। हाम्रा मित्र शक्तिहरू को छन्, कहाँ छन्, देशमा नभए विदेशमा पनि होलान्, कमसेकम त्यस्ताहरूमा पनि गर्नु पर्यो। जस्तो युएनमा हामीले आवाज उठाउनु पर्यो। दलित मुद्दा एउटा चाहिँ जड प्रश्न छ भनेर अहिलेसम्म इन्डियाको प्रेसरले गर्दाखेरि युएनमा चाहिँ उठाउन सकिरहेको छैन। त्यसलाई चाहिँ हामीले धक्का लगाउनु पर्यो। त्यो एउटा चाहिँ आधारभूत हिसाबले एकातिर जानु पर्यो। अर्को चाहिँ व्यवहारिक पक्ष, डे टु डे हाम्रा जनताहरूले, दिनभन्दा जनता हाम्रा समुदायहरूले दिन प्रतिदिन उनीहरूले दुःख पाउँदै जाने, हत्या, व्यभिचार, रेपदेखि लिएर अनेक किसिमका चाहिँ एट्रोसिटिजहरू खप्न पर्ने भइरहेको छ। तर यसका लागि चाहिँ प्रतिबन्धात्मक चाहिँ कानुनहरू पनि सँगसँगै बनिरहेछन्। धेरै कडा कानुन नहोला, केही न केही त छ। कानुन मुख्य कुरा चाहिँ सानै भए पनि ल चाहिँ देशमा रुल अफ लको चाहिँ एउटा इन्स्योर गर्न पर्यो, त्यसलाई चाहिँ व्यवस्थित गर्न पर्यो र त्यो चाहिँ निश्चित रूपमा चाहिँ रुल अफ ल त्यहाँ लागू हुन्छ भन्ने चाहिँ मान्यता हुनु पर्यो। किन जबसम्म रुल अफ ल हुँदैन, अब हामीले जे व्यवस्था गरे पनि, मान्छेले जे गरे पनि अब त्यो एउटा ढुङ्गे युगमा चाहिँ अथवा यो चाहिँ हन्टर एन्ड ग्यादररहरूकै जस्तो जसको बल छ त्यसले चाहिँ गर्ने कुरा आउँछ। जब रुल अफ ल भयो भने सिम्पल पुलिसले एक दिन चाहिँ कटघरामा बोलायो भने पनि त्यसको चाहिँ रेकर्ड चाहिँ खराब हुन्छ र त्यो चाहिँ हुन्छ। जस्तो विभिन्न देशहरूमा चाहिँ जहाँ रुल अफ ल चाहिँ राम्रो मजबुत छ, जहाँ चाहिँ मानवाधिकार पनि मजबुत छ, त्यस्तो ठाउँमा चाहिँ केही सानो कुरा भए पनि मान्छेहरूले चाहिँ सतर्क हुन्छ र त्यसबाट ललाई रेस्पेक्ट गर्छ। यो चाहिँ डे टु डे चाहिँ कुराहरूमा हामीले चाहिँ व्यवहारिक कुराहरूलाई पनि अगाडि बढाउनु पर्छ। र यो दुवैलाई चाहिँ सहयोग गर्ने एउटा चाहिँ यहाँले पनि अगाडि राख्नुभयो, एउटा सङ्गठनात्मक संरचना हाम्रो दिलबहादुरजीले पनि स्थापना गर्नु के अरे यहाँ प्रस्तुत गर्नुभयो। त्यो कुरो हाम्रोमा छैन। मैले अब यहाँसँग प्रत्यक्ष चाहिँ इन्टरेक्सन हुन पाएको छैन, तर म चाहिँ त्यो 2003 नेपाल दलित इन्फो नेटवर्क चाहिँ सञ्चालन गरेर करिब चाहिँ 700 जति दलित इन्टेलेक्चुअल सायद चाहिँ र साथै फ्रेन्ड्स अफ दलितहरू लगायत हामी चाहिँ अन्तर्क्रिया गर्दै, वास्तवमा चाहिँ त्यतिखेर फेसबुक भन्ने पनि थिएन, सोसल मिडिया पनि थिएन। त्यतिखेर वास्तवमा नेपालको पत्र पत्रिकाहरूले खासै रूपमा
कथाकथि तपाईँहरूका आर्टिकलहरू कसैका आर्टिकलहरू कहीँ कहीँ छापियो भने छापियो, नत्र भने न्युजमा चाहिँ त्यसरी आउँदा पनि आउँदैन थियो। त्यो टाइममा हामीले चाहिँ हाम्रो यो अन्तर्क्रिया बढाएर मान्छेहरूलाई लेखन शैली बढाउने इत्यादि धेरै कुराहरू अनि त्यसपछि कसो भन्नुभयो त्यो भएको थियो भनेदेखि त्यो चाहिँ हाम्रो एउटा समस्याको रूपमा मैले के देखिरहेको छु भनेदेखि हाम्रो चाहिँ सङ्गठन छैन। एउटा चाहिँ अहिले राजनीतिक विङहरू पोलिटिकल विङहरू त छ, दलितको एनजिओहरू पनि छ, तिनीहरूले काम नगरे होइन, धेरै काम गरेको। अनि नेपालको अब यो दिलबाजीहरूको चाहिँ संस्थाहरू पनि छ। त्यो तर पनि त्यसले चाहिँ तलदेखि माथिसम्म रिप्रेजेन्टेटिभ भएर हाम्रो कमन भोइस एउटा चाहिँ सरकारलाई चाहिँ ललकार्ने किसिमको हाम्रो यो स्ट्यान्ड यो दलितहरूको भनेर एउटा एक भोइसमा चाहिँ भन्ने चाहिँ राष्ट्रिय चाहिँ एउटा सङ्गठन छैन। त्यो सङ्गठनको एकदमै आवश्यकता भएको छ र चाहिँ खास गरेर यहाँहरू नेतृत्व तहमा पुगिसक्नु भएकाहरूबाट हामीले आशा गर्छौँ कि हाम्रो नेताहरूबाट आशा गर्छौँ कि त्यस्तो खालको एउटा सङ्गठन चाहिँ खडा गरिदिनुहोस्। हामी पछाडि चाहिँ सहयोग गर्नलाई तयार छौँ, हामी चाहिँ त्यसलाई सङ्गठनात्मक रूप दिनलाई। तर हामीलाई चाहिँ जरादेखि ग्रासरुटदेखि नेसनलसम्म रिप्रेजेन्टेटिभ अर्गनाइजेसन जो चाहिँ कुनै पनि राजनीतिक चाहिँ पार्टीसँग संलग्नता हुन्न। यसले यहाँले भन्नुभयो जस्तै जबसम्म रुल अफ ल हाम्रो चाहिँ समाजका मान्छेहरूलाई अत्याचार गर्न परेको छ त्यो चाहिँ राजनीतिक मुद्दा नभएर चाहिँ त्यो चाहिँ दलितको मुद्दा हुन्छ र त्यो बखतमा चाहिँ ती राजनीतिक व्यक्तिहरू पनि त्यो चाहिँ सङ्गठनतिर त लाग्नुपर्ने हुन्छ। त्यस्तो खालको परिवेश बनाउनको लागि एउटा चाहिँ सशक्त संस्थाको जरुरी छ र त्यसमा चाहिँ तपाईँहरू जस्तो नेताको चाहिँ नेतृत्व छ, नेतृत्वको एकदमै जरुरी छ। म चाहिँ यो केही कुराहरू राखेँ, त्यसमा इस्युजहरू पनि छ, यहाँले आफ्नो कमेन्ट दिन चाहिँ म अनुरोध गर्छु। थ्याङ्क यू। हस्, धन्यवाद डोनाज्यू। र मैले चाहिँ पूर्ण विज्ञज्यूलाई टाइम दिन्छु, यो अन्तिम प्रश्न हुनेछ। धन्यवाद आजको यस कार्यक्रमका आयोजक सीता रसाइलीजीलाई। र मेरो त्यति लामो क्वेसन छैन, सर्टकटमा छ। अनि आउती सरको त निकै पहिलादेखि नै पढिरहेको हुनाले मलाई चाहिँ पुरै याद छ। आउती सरको पहिलो किताब मैले जुन नयाँ गरेर पढेँ त्यति बेला कम्युनिस्ट पार्टीको दस्तावेज पढ्ने बेलामा पनि ठुला जातका मान्छे दैलोभित्र बसेर चाहिँ सुन्ने, हामी दैलो बाहिर बसेर सुनाउने र सुन्ने प्रक्रिया भन्नेको त्यहाँबाटै सुरुवात हुन्छ। र अहिले पनि म अहिले भर्खर द्रोण रसाइलीजीले भनेको कुरामा केही सहमत छु, केही सहमत छु। राजतन्त्र गयो, सबै भयो होइन। अहिले राजतन्त्र एउटा चाहिँ गइसकेपछि अवशेष चाहिँ थुप्रै छन्, किनकि अहिले पनि हाम्रो सत्तामा जाने मान्छेहरू कालो बोका काटेर हात चुमेर भित्र चाहिँ छिर्ने सिस्टम गएको छैन। र कुनै पनि कार्यक्रमको नयाँ भौतिक पूर्वाधार निर्माणको शिलान्यास गर्ने बेलामा हिन्दू संस्कार अनुसार शङ्ख घण्टा बजाएर फुल अक्षतालाई पूजा गर्ने सिस्टम गएको छैन। त्यसबाहेक पनि फेरि चाहिँ दसैँमा 15 दिन छुट्टी दिने सिस्टम चाहिँ गएको छैन। त्यसले गर्दा यो सबै चिज पुनर्विचार गर्न पर्छ। पुनर्विचार गर्न मुख्य विषय विचार नै हो, वैचारिक समस्या हो भन्ने कुरो आइसक्यो। म धेरै बोल्न चाहिनँ। र मुख्य कुरो के हो भने पनि जात व्यवस्था जुन छ यो चाहिँ हिन्दू वर्णवादी समाजमा आधारित जुन जात व्यवस्था छ यसको लागि निकै कडा सङ्घर्ष गर्नुपर्ने हो। तर हामी आफै दलितहरू पनि हिन्दू धर्मबाट चाहिँ निकै त्यसका बिचबाट हामी निकै ग्रसित छौँ, त्यो बिच हामीलाई लागेको छ। त्यसले गर्दा हामी पहिला त्यहाँबाट कसरी छुटकारा भन्ने कुरो त हामी आफै समस्या भयो। र धर्म परिवर्तन नै यो चाहिँ राजनीतिक एजेन्डा होइन, यो चाहिँ मुक्तिको प्रक्रिया होइन भन्ने कुरो आइसक्यो। अनि चाहिँ हामीले चाहिँ डोन सरले भने राजनीतिसँग असम्बन्धित आन्दोलन मात्रै जुन उहाँले अपेक्षा गर्नुभयो त्यो चाहिँ मैले देख्दिनँ। किनभने चाहिँ अन्तर्गत सबै चिजको चाहिँ निष्कर्ष राजनीतिले दिने हो र बरु विचारमा चाहिँ अस्पष्ट भएको कारणले चाहिँ हामी अहिले पनि अन्यलमा छौँ। जस्तै सिराको चाहिँ चमारहरूले चिनो बहिष्कार आन्दोलनमा त्यति बेलाको ठुलो पार्टी हामीले आशा गरेको कम्युनिस्ट पार्टीको त्यति बेला सांस्कृतिक फाँटको इन्चार्ज शान्ता मानवीले आफ्ना कार्यकर्तालाई त्यहाँ नजान उर्दी जारी गर्नुभएको थियो। इतिहास त छ त जिउँदै। अहिले जुन रुकुम हत्याकाण्डमा प्रत्यक्ष अहिले प्रभाकरको चाहिँ जुन अहिले हस्तक्षेप छ यो चाहिँ हुँदै आएको। त्यसले गर्दा हामीलाई बाहिर एउटा कम्युनिस्टको चाहिँ खोल ओढेर भित्रमा हामीलाई पुरै शोषण दमन गर्ने चाहिँ जुन प्रक्रिया छ यस अन्त्यको लागि हामी लाग्नुपर्छ भन्ने लाग्छ। र स्पेसल हाम्रो मुक्तिको प्रश्न त्यहीँनिर छ जो आउती सरले अहिले अवलम्बन गर्नुभएको छ। किन वैज्ञानिक समाजवादी राज्य व्यवस्थामा नै मुक्ति हुन्छ र त्यहाँ नपुगेसम्म मुक्ति हुन्न भन्ने मलाई लाग्छ पहिलो कुरो। र दोस्रो कुरो फेरि राज्यको अहिलेको अवस्था के हो भने हामी आर्थिक रूपमा पनि विपन्न हो, त्यसको प्रमुख आधार चाहिँ भूमि हो।
अहिलेको भूमि न राज्यसँग छ न चाहिँ पीडितसँग छ। अहिलेको सत्ता कोसँग छ भने लगायतका लामा, दीपक मनाङ्गे, अजय सुमार्गी, राजेन्द्र खेतान, विनोद चौधरीहरू, एनसेल, केही शिक्षा चलाउने बोर्डिङ चलाउनेहरूसँग चाहिँ राज्य छ। समग्रमा चाहिँ कम्युनिस्टको राज्य छैन। त्यस कारणले यो दलालहरूको राज्य भएको हुनाले दलालहरूको चाहिँ अन्त्य नगरेसम्म, यो वर्णवादी समाज अन्त्य नगरेसम्म हामी पिनमा रहेको वर्ग हामी वर्षौँदेखि हजारौँ वर्षदेखि पिनमा पारिएको धर्मको आधारमा, पछि गएर कानुनको आधारमा पिरमा पारिएको सरले थुप्रै चाहिँ आवाज उठाउनु भएको छ। जस्तै नेपालको संविधान बन्ने राम्रो अवसरमा त्यति बेला बदमासी भयो, किन राजनीतिक दलबाटै बदमासी भयो, ठुल्ठुलो आशा आफ्नो पक्ष राखेको दलबाटै भयो। जस्तै सबैभन्दा ठुलो सरले चाहिँ त्यत्रो मेहनत गरेर दलितको चाहिँ केही इस्यु ल्याउनु भएको थियो, त्यो सबै ध्वस्त भयो। अब चाहिँ नयाँ सिराबाट उठ्न छ र अहिलेको आन्दोलनको केन्द्रबिन्दु पनि मैले देखिरहेको छु आउती सर नै हो। त्यस कारणले आउती सरको विचारले त्यही नै हामीलाई यही नै कि दलित मुक्तिको सवालमा यो चाहिँ जाति व्यवस्थामा आधारित समाजलाई भत्काउन केही टेवा पुग्नेछ र हामी देश विदेशमा रहेकाले पनि जे जसरी सकिन्छ नैतिक, आर्थिक, वैचारिक अथवा चाहिँ हरेक क्षेत्रबाट हामीले चाहिँ सहयोग गर्नुपर्छ। हामी विदेशमा रहेका सरहरूलाई ऊर्जा थपोस्, स्वदेशमा रहेर आन्दोलन गर्ने र कम्ती नै हाम्रो चाहिँ यत्रो कम्ती लगभग 8 दशकभन्दा पुरानो लडाइँको यो चाहिँ जुन अहिले उत्कर्षमा पुगेको छ यसले सफलता प्राप्त गरोस् र सरको जुन अहिले चाहिँ यत्रो दिइराख्नु भएको छ, अहिले संसार सरप्रति आकर्षित छ विश्वभरिको मान्छेहरू। त्यस कारणले सरलाई अझ ऊर्जा थपियोस्। हामी विदेशबाट पनि सरलाई चाहिँ यो एउटा हौसला हुन सकोस् र हामीले चाहिँ आफ्नो तर्फबाट सहयोग गर्ने सरलाई चाहिँ जानकारी गराउँदै मेरो चाहिँ क्वेसन पनि अन्त्य गरेँ। धन्यवाद यहाँको क्वेसनको लागि र मैले आउती सरलाई यो माइक चाहिँ दिएँ। मैले अघि नै भनेको थिएँ अब हामी धेरै लामो जान सक्दैनौँ कि सडकमा कार्यक्रमहरू भइराखेका छन्, केही न केही गर्नुपर्ने निस्किनु पर्ने छ। म यहाँ आएका प्रश्नहरूलाई अब संक्षिप्तमा राख्नेछु, अरू नभएका कुराहरू फेरि पछि पनि हामी लगातार छलफल गर्न सक्छौँ, गरौँला। अब वर्ग र वर्ण केलाई मुख्य मान्ने भन्ने एउटा प्रश्न आएको थियो। नेपालमा वर्गको निर्माण नै जातको आधारमा भएको हो, त्यसकारणले वर्ग नै प्रधान हो, त्यसमा कुनै विवाद छैन। तर वर्ग निर्माणको प्रक्रिया चाहिँ जात व्यवस्थामा आधारित हो, त्यो कुरालाई चाहिँ मुख्य रूपमा ख्याल गर्नु पर्यो। वर्ग भनेर वर्ग भन्ने बित्तिकै जात व्यवस्थाको संरचनालाई ख्याल नगर्ने जो विगतमा गल्ती गरियो त्यो गल्ती चाहिँ सच्याउनु पर्छ। आखिर जात व्यवस्थाबाट बने पनि अरू व्यवस्थाबाट बने पनि बन्ने त वर्गै त हो नि हैन। ठुलो जात हुने भने के हो र, धनी बन्ने भने त हो नि हैन। ठुलो जात हुने भने के हो र, राजनीतिक रूपमा शक्ति हत्याउने भने त हो नि। त्यसकारणले वर्ग निर्माणको प्रक्रिया चाहिँ नेपालमा जात व्यवस्थाको आधारमा भयो भन्ने समझदारी चाहिँ हुनु पर्यो भन्ने मुख्य कुरा हो। अब आयो यो थर फेर्ने भने थर फेर्ने कुरासँग यो जात व्यवस्थाको मुक्तिको प्रक्रिया केही पनि गाँसिँदैन। थर भने त थर ठेगान भने हो नि, थर ठेगान भने त पारिवारिक परिचय भनेको हो। पारिवारिक परिचय फेर्नुस् या नफेर्नुस् तपाईँ उही नै हो। त्यसकारण मुख्य कुरा त सामाजिक संरचना, राजनीतिक संरचना र आर्थिक संरचना फेरिनु पर्यो, जसको कारणले खास मानिसलाई तलब बस्न बाध्य पारिरहन्छ। त्यसकारण थर मुख्य कुरा होइन। थर त अब त्यही भट्टराई थर बाहुनको पनि छ, त्यही भट्टराई थर दलितको पनि छ, त्यही घिमिरे थर अर्काको पनि छ, अर्काको पनि छ। त्यो थर मुख्य कुरा होइन। मुख्य कुरा सामाजिक, आर्थिक र राजनीतिक प्रणाली र त्यसद्वारा निर्मित भएको संस्कृति हो हैन। तपाईलाई जुन थरको भने पनि तपाईँ कुन जातको भन्ने थाहा पाएपछि तपाईलाई हेपिहाल्नु पर्ने जो संस्कृति बन्या छ र त्यो हेप्न सक्ने राजनीतिक प्रणाली बन्या छ, हेप्न सक्ने मान्छेहरू जन्मिने आर्थिक प्रणाली बन्या छ हैन। समस्या त्यहाँनिर छ, थरको कुरा होइन। थर मन लाग्यो फेरेको, मन नलागे नफेरेको, त्यो पारिवारिक परिचय हो। पारिवारिक परिचय फेर्न मन लाग्यो फेर्ने, फेर्न मन नलागे नफेर्ने त कुनै ठुलो कुरा होइन। अहिले आउने नागरिकता कानुनले पनि त्यो अधिकार दिन्छ, त्यो ठुलो कुरा होइन। तर त्यो त्यसले मुख्य भूमिका खेल्दैन। अब द्रोणजीले, डाक्टर द्रोणजीले राखेका अरू धेरै कुरासँग ठिकै छ, उहाँका सुझावहरू छन्, त्यसलाई हामीले कसरी परिमार्जित गर्दै जाने छलफल गरौँला। तर उहाँले भनेको कुरासँग एउटा कुरामा चाहिँ मेरो आधारभूत रूपमा फरक कुरा छ। त्यो के कुरा छ त, उहाँले भन्नुभयो कि अब अर्थतन्त्रमा जात व्यवस्था भत्किसक्यो भन्नुभयो उहाँले। त्यसपछि राजनीतिमा तहस नहस भइसक्यो जात व्यवस्था भन्नु, संस्कृतिमा पनि भइसक्यो, अझ एमसीसी नेपाल आएपछि त झन् धेरै हुन्छ भन्नु। अब यसबारेमा मेरो 2-3टा कुरा छ। उहाँले कसरी अर्थतन्त्रमा जात व्यवस्था भत्केको देख्नुभयो, जबकि
नेपालको सम्पत्ति भनेको के हो भने भूमि एउटा सम्पत्ति हो। त भूमिमा वर्चस्व चाहिँ अहिले पनि कसको छ? त्यसपछि आउँछ आधुनिक विकासको कुरा गरौँ न। आधुनिक विकासको कुरा गर्दाखेरि जलविद्युत आउँछ। जलविद्युतमा अहिले साना जलविद्युत 1 मेगावाट भन्दा तलका जलविद्युतमा चाहिँ जो निजी क्षेत्रबाट प्रशस्त बनिराखेको छ त्यसको मुख्य सञ्चालक समिति कसले हत्याउँदैछ? 1 मेगावाट भन्दा सानो प्रशस्त चाहिँ जो जलविद्युत बन्दैछ त्यो खोला चाहिँ कसले कब्जा गरेको छ त? त्यसमा कति प्रतिशत चाहिँ कति तल्लो जातका मान्छेहरूको सेयर छ त? त्यहाँ छ त? छैन नि त। हिजो जो माथि थिए तिनीहरूले नै त खोला नालाहरू कब्जा गरिराखेका छन्। ठुलो जलविद्युतको त कुरै छोडिदिनुहोस् न, 1 मेगावाट भन्दा तलको। अनि नेपालमा अहिले जतिवटा ब्याङ्क खुलेका छन्, जतिवटा सहकारी र फाइनान्स खुलेका छन्, त्यो चाहिँ कसले खोलिराखेका छ? त्यसमा चाहिँ सबभन्दा पिन परेको मान्छेको चाहिँ कति सेयर छ? त्यहाँ छ त? त्यस्तो छैन नि त। अब तपाईँलाई म आर्थिक प्रणालीको एउटा म एकदम नीतिगत प्रश्न गर्छु। जस्तो कि नेपालको आर्थिक प्रणालीले के गर्छ भने नेपालमा पैसा कहाँ छ भने कि त बैंकमा छ कि त जमिनमा छ, प्रपर्टीमा छ, हैन? परम्परादेखि नै दलितसँग चाहिँ त्यस्तो लोभ लाग्दो जमिन छैन। या त भूमिहीन छ, घरेडी मात्रै छ, या त लोभ लाग्दो जमिन छैन। अब तपाईले उद्योग धन्दा आर्थिक स्थिति सुधार्न पर्यो भने तपाईले के गर्नु पर्यो? व्यवसाय गर्नु पर्यो। व्यवसाय गर्नको निम्ति लगानी खोज्नु पर्यो। लगानी लिन कहाँ जाने त? कि त जग्गा बेचेर लगानी निकाल्ने, पैसा निकाल्ने, या त तपाईले बैंकसँग ऋण लिने। तर जात व्यवस्थाको आधारमा निर्मित भएको बैंकिङ प्रणालीले के भन्छ? ऋण लिन जाने बित्तिकै कोल्याटरल ल्याऊ भन्छ, हैन? अब कोल्याटरल भनेको के हो? जमिन। जो जमिन दलितसँग छैन। हेर्दाखेरि त तपाईलाई लाग्छ कि यो त हैन बैंकहरुको बदमाशी हो भन्ने लाग्छ। तर गहिरेर अध्ययन गर्दै गयो चाहिँ जोसँग जमिन छैन त्यो चाहिँ नेपालको आजको अर्थतन्त्रमा पनि हैसियतमा आउन नसक्ने व्यवस्था हो नि यो त। अनि कसरी अर्थतन्त्रबाट आर्थिक क्षेत्रबाट चाहिँ जात व्यवस्था तहस-नहस भयो भनेको मैले बुझ्दिनँ यो कुरा। कसरी मिल्छ? यदि अर्थतन्त्रमा जात व्यवस्थाबाट ध्वंस भएको हो भने किन चाहिँ युरोप र अमेरिका जाने चाहिँ कथित उपल्लो जातका मान्छे धेरै हुन्छ? किन खाडी मुलुक जाने चाहिँ दलितहरू बढी हुन्छ त? किन हुन्छ त्यस्तो? हैन? त्यस कारणले गर्दाखेरि अर्थतन्त्रमा जात व्यवस्था छैन भन्ने दृष्टिकोणबारे हामीले पुनर्विचार गरेर छलफल गर्नु पर्दछ। अब राजनीतिमा चाहिँ तहस-नहस भयो भनेर पनि मान्नु भयो उहाँले। कसरी मान्नु भयो? म अचम्मित छु। हैन? अचम्मित छु। अब चाहिँ कर्णाली प्रदेश नेपालमा सबभन्दा बढी दलितहरू भएको प्रदेश हो, तर त्यही कर्णाली प्रदेशको मन्त्रीमण्डलमा एकजना पनि दलित छैन। अनि त्यो राजनीतिमा कसरी ध्वस्त भयो त जात व्यवस्था? परम्परागत जात व्यवस्थाबाट आउने मान्छेहरू मात्रै राजनीतिक थलोमा बस्ने प्रणाली चाहिँ यथावत छ। हरेक पार्टीको चाहिँ 90% भन्दा बढी हिस्सा चाहिँ 80-90% भन्दा बढी हिस्सा चाहिँ हिजोको जात व्यवस्थाको सबभन्दा माथि रहेको खलकले ढाकिराखेको छ, हैन? त्यो ढाक्दै जानेवाला छ। कर्मचारी तन्त्र 70% भन्दा बढी चाहिँ एउटा खास समूहले 12% जनसङ्ख्या भएकोले ओगट्या छ, हैन? 1.5% भन्दा बढी दलितहरू चाहिँ कर्मचारी तन्त्रमा माथिल्लो पदमा कोही पुग्न पाएको छैन। अनि जात व्यवस्था राजनीति र प्रशासनबाट तहस-नहस भयो भनेर कहाँबाट कुन तथ्याङ्कको आधारमा निष्कर्ष निकालेको हामीले? यस्तो चाहिँ मलाई चाहिँ म चाहिँ सहमत छैन है, यो कुरामा सहमत छैन। त्यस्तो होइन। संस्कृतिमा पनि चाहिँ नि हैन, इन्डियामा चाहिँ गेट ट्यालेन्ट, अमेरिका गट ट्यालेन्ट आयो, हैन? अमेरिकामा भोइस अफ अमेरिका आयो, त्यो सबै नेपाल आउँदैछ, संस्कृतिमा गयो भनेर भनिन्छ। त्यस्तो हो त? त्यही हो त कुरा? त्यसरी मान्न मिल्छ? अझ एमसीसी पनि उहाँले जोड्नुभयो। एमसीसी त धेरै विवादित कुरा हो। एमसीसी भनेको कुनै अनुदानको कुरा होइन त्यो, हैन? एमसीसी धेरै नेपाली समाजको निम्ति घातक छ। क्यानाडामा बसेर हेर्दा के देखिन्छ म जान्दिनँ। हामी यहाँबाट हेर्दाखेरि त्यो धेरै नै डरलाग्दो कुरा हो, हैन? त्यो अर्कै विषय हो। त्यो अहिले यसमा यहाँ छलफल नगरौँ। तर चाहिँ नेपालको संस्कृतिमा चाहिँ जात व्यवस्था तहस-नहस भइसक्यो भन्ने जो निष्कर्ष छ त्यो कुरा चाहिँ झन् मिल्दैन, त्यो हुँदै होइन। अरू कुरामा बरु अरू क्षेत्रमा अलिक कमजोर छ भन्न मिल्छ, संस्कृतिको क्षेत्रमा त त्यो मिल्दैन। मिल्थ्यो भनेदेखि यसमा एउटा छोटो मैले क्लारिफिकेसन एक सेन्टेन्समा दिन्छु। फेरि के भएको कुरा सक्नु परेन भनेको हैन? एउटा तपाईले भए सबै सुनियो नि त, त्यत्रो लामो कुरा सुनिएन, धैर्यतापूर्वक सुनियो नि। अब मेरो कुरा सुन्नु न, अरू नभ्याएको कुरा फेरि पछि पनि त गरौँला। त्यसकारणले संस्कृतिको क्षेत्रमा चाहिँ झन् तहस-नहस भयो भन्ने हो भने रुकुम हत्याकाण्ड किन घट्यो? त्यो होइन, त्यसरी बुझ्नु हुँदैन। जात व्यवस्थाको अर्थतन्त्र पनि त्यसको निरन्तरतामै नै छ, राजनीतिमा पनि त्यसको निरन्तरतामै छ।
र संस्कृतिमा पनि त्यो झन् जबरजस्त छ। यो विषयमा म चाहिँ सहमत होइन भने मात्रै हो, तपाईँ सहमत भइदिनु पर्यो भने होइन। त्यस कारणले हामी फेरि यो विषयमा थप छलफल गरौँला। यदि यस्तो केही पनि छैन, यो तहस नहस भइसक्यो भन्ने हो भने त फेरि नेपालको संविधानमा अहिले जे लेखा छ त्यति पनि लेख्न पर्दैन भन्ने थाहा पुग्छौँ होइन। त्यस कारण त्यो कुरा सही होइन जस्तो मलाई लाग्छ। हामी छलफल गरौँला। आज मैले समयको कारणले अरू थप व्याख्या गर्न भ्याइन, अरू उत्तरहरू दिन भ्याइन। तपाईँहरूले अवसर दिनुभयो भने अरू कार्यक्रमहरूमा फेरि छलफलमा भाग लिउँला। अहिले बिदा चाहन्छु। धन्यवाद। हजुर, यहाँको एउटा सानो सेन्टेन्स चाहिँ म थप्न चाहन्छु। एउटा सेन्टेन्स के हो भन्दाखेरि मैले यो के अरे आरतीजीले जुन चाहिँ हिसाबले चाहिँ उत्तर दिनुभयो त्यो प्रकारको होइन। मैले चाहिँ भनेको त्यसलाई चाहिँ यो त निरन्तरता अझै छ। यहाँले भन्नुभएकोमा म एकदमै समर्थनमै छु। तर मैले भन्न खोजेको के हो भने त्यो जुन आधारमा सुरुमा चाहिँ त्यो गरेका थिए त्यो आधारहरू भत्केको छन्। अब यिनीहरूले जबरजस्ती मात्रै अगाडि लगिरहेछन् भन्ने हिसाबले मैले भनेको। त्यो चाहिँ सबै परिवर्तन भइसक्यो र सबै प्राप्ति भइसक्यो भनेको होइन। यो चाहिँ अर्थतन्त्र, राजनीति र संस्कृतिका जुन आधारभूत चाहिँ पहिले संरचनाहरू थिए त्यसको चाहिँ आधार गर्ने चाहिँ अहिले आधार चाहिँ यो गैर दलितहरूलाई चाहिँ अहिले त्यो चाहिँ छैन। त्यसकारण यो बिस्तारै यो चाहिँ यसलाई चाहिँ हामीले भत्काउन सकिन्छ भन्ने मैले भल्नरेबिलिटीको हिसाबले भनेको हो। तर यो चाहिँ परिवर्तन भएर यो चाहिँ तहस नहस भयो भन्ने अर्थमा चाहिँ भने होइन। हस्, धन्यवाद डोर्नज्यू। र आजको जुन बहस रह्यो जात व्यवस्थाको हिंसक चरित्र र यसको अन्त्य कसरी, विविध मिडियाको संवादमा यो यहाँहरूको उपस्थिति रह्यो, जसले चाहिँ हामीलाई चाहिँ उत्साह पनि प्रदान गरेको छ। र आहुति जो उहाँ चाहिँ निकै राम्रो विश्लेषक हुनुहुन्छ। उहाँले निकै महत्त्वपूर्ण एकदमै रिसर्चमा बेस्ड रहेर उहाँले चाहिँ उहाँका विचारहरू राख्नुहुन्छ। यो चाहिँ निकै ज्ञानवर्धक नै छ हाम्रो, खास गरिकन दलित मुक्तिका लागि। उहाँ राजनीतिज्ञ हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, गीतकार हुनुहुन्छ। उहाँ निकै बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँलाई नेपाली जात व्यवस्थालाई एकदमै दार्शनिक तौरले एकदमै गहकिला दृष्टान्त विचारहरू राखेर आजको कार्यक्रमलाई महत्त्वपूर्ण बनाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित डाक्टर डोर्न रसाइलेज्यू, पूर्ण विक, ईश्वरी विक, रश्मि पण्डित, डाक्टर मोम विश्वकर्मा, यहाँहरू सबैलाई आजको सहभागिताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा युट्युबबाट लाइभ प्रसारणमा पनि हामीलाई सुन्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको बहसको महत्त्वपूर्ण सार चाहिँ नेपालको सन्दर्भमा जातको आधारमा नै वर्गको निर्माण भएको छ र त्यसैले वर्गीय मुक्ति र जातीय मुक्ति विषयहरू एकअर्कासँग अन्तर सम्बन्धित छन्, यिनीहरू फरक छैनन् भन्ने बुझाइरहेको छ। र नेपाली समाज मूलतः जात व्यवस्थामा आधारित समाज हो। विगतमा भएका सबैजसो राजनीतिक आन्दोलनहरू यसको आधारभूत आन्दोलनहरूले चाहिँ यसका आधारभूत चरित्रमा बदलाव ल्याउन सकेनन्। सतै रूपमा चाहिँ बदलाव ल्यायो। माओवादी जनयुद्ध जुन 10 वर्षीय जनयुद्ध रह्यो, त्यसको युपी सेन्टरको रूपमा रहेको रुकुममा जुन जघन्य अपराध भयो त्यसले पनि यसले बदलाव लिन सकेको छैन भन्ने हामी सजिलै अनुमान लगाउन सक्छौँ। र यो जातीय हिंसाको रूपमा देखिएकोले यो जात व्यवस्था चाहिँ हिंसक बन्दै गएको छ, किनकि प्रतिकार गर्न सक्ने चेतना दलित समुदायहरूमा आएको कारणले यो घटनाहरू निम्तिएको भन्ने पनि बुझाइ देखिन्छ। त्यस कारणले यो आजको बहस नै अन्तिम रहेन। यो विषय निकै महत्त्वपूर्ण विषय हो र यो विषयलाई छिरफार गर्दै एकदमै मेन तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ, रणनीतिक तरिकाले। यो बहसहरू आगामी दिनहरूमा पनि निरन्तरता दिने नै छौँ। आजको बहसमा सहभागी हुनुभएका हाम्रा अतिथि आहुतिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँले यस पछाडि चाहिँ आन्दोलनमा जानको लागि यहाँलाई हतार भएको पनि छ। यहाँलाई आन्दोलनमा यहाँको भूमिकाको लागि चाहिँ निकै धन्यवाद पनि दिन चाहन्छु र शुभकामना नि दिन चाहन्छु। हाम्रो पनि ऐक्यबद्धता छ आन्दोलनमा। हामीले आफ्नो तर्फबाट टाढा रहेर भए पनि हामीले आफ्नो तर्फबाट चाहिँ ऐक्यबद्धता जनाइरहेका छौँ। आफ्नो क्षमताले भ्याएसम्म आन्दोलनलाई सहयोग गर्ने नै छौँ भन्ने प्रतिबद्धता पनि म
जनाउन चाहन्छु। यति भन्दै आजको कार्यक्रमलाई यहीँ सकिएको म घोषणा पनि गर्न चाहन्छु। थाहा छ उहाँसँग धेरैजनाको प्रश्न छ, मेरो पनि धेरै प्रश्नहरू बाँकी नै रहे। आगामी एपिसोडमा चाहिँ उहाँसँग यी प्रश्नहरूको जवाब हामीले लिने नै छौँ। आज समयको पाबन्दीको कारणले धेरै समय नलिकन यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रममा अन्त्य भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।